औषधिहरु युजै भएको छैन खेर गइरहेको छ हरेक तीन तीन महिनामा गाड्ने गरिएको छ नि हेर्नुस् त विकराल अवस्था अनि कुनै ठाउँमा चाहिँ औषधि पुगिरहेको छैन जसले राम्रो अस्पताल देखे भने यहाँ त मैले भ्याउँदिन भनेर फर्किने मान्छेहरुलाई कुनै पनि अस्पतालमा प्रपरली गाइडेन्सको तपाईँको पेसेन्ट फ्लो म्यानेज छैन एउटा सालबिटामोल ट्याब्लेट हामीले राखेका छौँ तर अहिले घर घरमा हामीले डम रोगीहरूलाई बाफ दिइरहनु परेको अवस्था छ हामीले कति पैसा चाहिँ नि विदेशीलाई क्यान्सर ट्रिटमेन्टको लागि इत्यादिको लागि एनुअल्ली हामीले कति बाहिर पठाउँछौँ र त्यो ट्रिटमेन्ट्सहरू नेपालमा गर्न सकिन्छ कि सकिँदैन सरकारी अस्पतालमा र निजी अस्पतालमा पनि यो 10% फ्री बेड सर्भिस र 10% चाहिँ इक्विपमेन्ट सर्भिस पनि हो जस्तै एमआरआईहरू छ सिटी स्क्यानहरू छन् यस्ता यस्ता इक्विपमेन्ट्सहरू जडान भएको छ भने त्यस बापत चाहिँ उसले 10% सर्भिसेस पब्लिकको लागि दिनुपर्छ फ्रीमा अथवा 10% लो प्राइसमा दिनुपर्छ भन्ने व्यवस्था छ त्यसको कार्यान्वयन अवस्था पनि मैले सोध्न चाहे मार्चमा मेरो बेस्ट फ्रेन्डको आमा वीर हस्पिटलमा बित्नु भयो उहाँको सर्जरी केही इम्पोर्टेन्ट त्यस्तो ठुलो थिएन वीर हस्पिटल नेपालको अस्पताल हो राम्रो हुन्छ भनेर मैले कन्भिन्स गरेँ तर पोस्ट सर्जरी इन्फेक्सन भयो उहाँले जतिवटा एन्टिबायोटिक लिनुभएको थियो हाम्रो आइसियुमा सुपर बग थियो We had a super bug because it was resistant to every kind of antibiotic she was given. वहाँ बित्नु भयो जब हामीसँग नेपालको स्वास्थ्य मन्त्रालयसँग कति जनसङ्ख्याको कुन ब्लड ग्रुप छ भन्ने रेकर्डै छैन कति बिरामीहरूको प्रेसर छ सुगर छ दम छ भन्ने रोग भन्नेको तथ्याङ्क नै छैन रेकर्डै छैन भने हामी कुन ढङ्गले नीतिहरू बनाइरहेका छौँ अहिलेको बजेटले जुन खानेकुरामा ट्याक्स लगाएको छ होइन त्यसबाट तपाईँहरूको एस्टिमेसन के छ माल न्युट्रिसनको रेट कति बढ्छ भरतपुरको क्यान्सर अस्पतालमा जति पनि दबाईहरू खास विपन्न वर्गले निशुल्क पाउनुपर्ने थियो 22 दबाईहरूमा जम्मा 6 दबाई पाएको थियो आत्महत्याको मृत्यु दर चाहिँ सबैभन्दा धेरै नेपालमा रहेछ दिनहुँ 17-19 युवा युवतीहरूले सुसाइड गरिरहेका छन् यो 3 लेभलको कोअर्डिनेसन जुन हजुरहरूले रिक्वेस्ट गर्नुभयो वाट आर द 5 थिङ्स के कोअर्डिनेसनमा एक्ज्याक्टली वाट डु यु मिन ह्युमन रिसोर्सको हो कि इन्फर्मेसन फ्लोको हो कि केसको हो स्वास्थ्य मन्त्रालयसँग मैले गएर अथवा कोही पनि व्यक्तिले एबिसी एक्सवाइजेडले गएर नेपालभरि कतिजना ओ पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरू हुनुहुन्छन् डाटा दिनुहोस् भन्यो भने डाटा छ ह्युमन रिसोर्स यो स्किल्ड ह्युमन रिसोर्सको म्यानेजमेन्टको तपाईँहरूको प्लान के छ जुन आउटवर्ड माइग्रेसन 90% त्यो सत्य हो कि होइन अनि त्यो डक्टर्सहरूकोमा के हो नर्सेसहरूकोमा के हो स्पेसलाइज डक्टर्सहरूकोमा के हो सर्वप्रथम त जनशक्तिको कुरा गरौँ डब्लुएचको मापदण्डले एक 1000 बिरामीलाई एउटा डक्टर 1:1000 रेसियो भनेर भन्छ हामीसँग नेपाल मेडिकल काउन्सिलमा 32,000 रजिस्टर भएका डक्टर्सहरू हुनुहुन्छ तर मन्त्रालयसँग मुस्किलले 1200-1400 मात्र डक्टरहरू हुनुहुन्छ अघि भर्खर हामीले तथ्याङ्कमा हेऱ्यौँ स्वास्थ्य संस्थाहरू सरकारी स्वास्थ्य संस्था 10,000 प्लस छन् तर मात्र 1200 डक्टर छन् तर पनि दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ 5-10-15 अस्पताल बनाउँछौँ भनेर चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले अस्पताल चलाउने जनशक्ति नै निर्माण गर्दैनौँ भने अस्पताल नबनाऊ भनिसकेका अस्पतालहरू छन् स्वास्थ्य चौकीहरू छन् आधारभूत स्वास्थ्य केन्द्रहरू छन् त्यसमा जनशक्ति थपौँ यसपटक अर्थतन्त्र खस्किएको अवस्थामा हामीले भवन निर्माणतिर होइन हामीले जनशक्ति निर्माण र जनशक्तिलाई देशभित्रै कसरी हामीले चाहिँ अटाएर राख्न सक्छौँ भन्नेतिर चाहिँ हाम्रो नीति फोकस्ड हुनुपर्छ यसको तयारी मन्त्रालयले कसरी गरेको थियो प्रस्ताव गरे तापनि अर्थ मन्त्रालयको तर्फबाट सम्बोधन नभएको हो कि त्यो जानकारी दिनुहोला र ONM किन रिभाइज भइरहेको छैन यो नेपाल स्वास्थ्य जनशक्ति प्रक्षेपण एउटा चिकित्सा शिक्षा आयोगले यो एउटा प्रतिवेदन तयार पारेको छ भर्खरै 2 दिन अगाडिको नेसनल डेली न्युज पेपरमा पनि प्रकाशित भएको थियो अहिले जनशक्तिको कति आवश्यक छ स्वास्थ्य कर्मीको आवश्यकता 63,000
आवश्यक भएको रहेछ. डक्टर्सहरू 35,000 छन् तर समग्रमा स्वास्थ्यकर्मी 63,000 आवश्यक छ भनेर यो प्रक्षेपणले देखाइरहेको अवस्थामा मन्त्रालयले किन 1200-1400 मात्र जनशक्ति बोकेर बसेको छ डक्टरको हैसियतमा र 73,000 नेपालमा नर्सहरू रजिस्टर्ड छन् त्यसको 43% नर्सहरू देश बाहिर छन् अनि बाँकी रहेको कति भयो हाम्रो 53% मात्र नर्सहरू त्यो पनि दरबन्दी सरकारीमा छैन स्थायी दरबन्दी छैन. यो अवस्थामा हामीले अब चाहिँ अस्पताल भवनहरू निर्माण गर्ने छँदैछ तर जनशक्ति थप्नेतिर हामी बढी फोकस हुनुपर्छ. यो नीति कार्यक्रममा किन आएन मन्त्रालयको तर्फबाट यो गम्भीर यतालाई बुझेर अगाडि कुरा राखिएन कि कहाँनिर चुक्यौँ हामी भनिदिनु होला यसमा हामीले के सहजीकरण गर्न सक्छौँ भन्ने पनि मैले जान्न चाहेँ. अर्को कुरा छ 1990 नेपालमा स्वास्थ्यको रोगले मृत्यु हुने मुख्य कारण चाहिँ कम्युनिकेबल डिजिजहरू हुन्थ्यो सङ्क्रामक रोगहरू हुन्थ्यो तर पछिल्लो समयमा चाहिँ नन कम्युनिकेबल डिजिजहरू बढ्दो अवस्थामा छ जस्तै क्यान्सरहरू भयो दम भयो प्रेसर भयो सुगर भयो यी रोगहरूले चाहिँ बिरामीहरूको मृत्यु भइरहेको तथ्याङ्कले बताएको छ अलिक बढी मात्रामा. तर पनि आजसम्म किन इसेन्सियल ड्रग लिस्ट रिभाइज भएन यो रिभाइज गर्न जरुरी छैन समय सापेक्ष परिवर्तन गर्न जरुरी छैन. मैले आफ्नै क्षेत्रमा निर्वाचित क्षेत्रमा यो स्वास्थ्य चौकीहरू मैले अवलोकन गरेको थिएँ अनुगमन गरेको थिएँ र त्यहाँ थुप्रै 98 जुन यो इसेन्सियल ड्रग लिस्ट छ 98 त्यसबाट अधिकांश ड्रगहरू युजै भएको हुँदैनन् कि औषधिहरू युजै भएको छैन खेर गइरहेको छ हरेक 3-3 महिनामा गाड्ने गरिएको छ अरे हेर्नुहोस् त विकराल अवस्था अनि कुनै ठाउँमा चाहिँ औषधि पुगिरहेको छैन. अहिलेको अवस्थामा इसेन्सियल ड्रग लिस्टको लिस्ट रिभाइज गरेर हामीले प्रेसरका रोगीहरूलाई सुगरका रोगीहरूलाई सम्बोधन हुने गरेर मेन त दमका रोगीहरूलाई खै त त्यो औषधि एउटा साल्बुटामोल ट्याब्लेट हालेर राखेका छौँ तर अहिले घर घरमा हामीले दम रोगीहरूलाई बाफ दिइरहनु परेको अवस्था छ. हामीले किन त्यो साल्बुटामोल र यो हाम्रो आफ्नै प्राइभेटको यो लिक्विड सोल्युसनलाई हामीले इसेन्सियल ड्रग लिस्टमा समेटिरहेका छैनौँ यो कुरा मैले सदनमा पनि उठाएको थिएँ. यो सदनमा हामी सांसदहरूले राख्ने कुरालाई गम्भीरता पूर्वक लिन्छ कि लिँदैन भनेर पनि मैले सोध्न चाहेँ. र अर्को चाहिँ यो निमोनियाको लागि हिजोको दिनमा हाम्रो फिमेल कम्युनिटी हेल्थ भलन्टियर्सहरूले कट्री मोक्साजोल बाँड्नुहुन्थ्यो होइन र यो इसेन्सियल ड्रग लिस्टमा अझै पनि छ तर कट्री मोक्साजोल वितरण हुँदैन. अहिले निमोनियाको लागि अमोक्सिसिलिन क्ल्याबम जस्ता औषधिहरू प्रयोग हुने अवस्था आइसकेको छ भने प्रयोग हुने अवस्था आइसकेको छ भने यो लिस्टलाई हामी रिभाइज गरौँ कट्रिमोक्साजोल हटाउनु पर्ने हो कि यसको रिसर्च किन भइरहेको छैन हामीले समय सापेक्षिक जनघनत्व र त्यो त्यो ठाउँमा चाहिँ के कस्ता रोगहरू अलिक बढी मात्रामा छन् त्यो अनुसारले चाहिँ इसेन्सियल ड्रग लिस्टलाई रिभाइज गर्नुपर्छ यसको उमङ्ग भएको छ छैन मैले जानकारी माग्न चाहेँ. म आफै पनि राज्य मन्त्री हुँदै गर्दा हामीले एउटा नीति कार्यक्रमको यो सुरुवाती क्षणमा थियौँ हामी 3 दिनको एउटा कन्फरेन्स जस्तो एउटा कार्यक्रम थियो त्यहाँ मैले प्रश्न गरेको थिएँ स्वास्थ्य मन्त्रालयसँग मैले गएर अथवा कोही पनि व्यक्तिले एबिसी एक्सवाइजेडले गएर नेपालभरि कतिजना ओ पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरू हुनुहुन्छन् डाटा दिनुहोस् भन्यो भने डाटा छ प्रेसर भएका कति बिरामीहरू छन् नेपालभरि सुगर भएका कति बिरामीहरू छन् यो प्रश्नको उत्तर त्यो बेला आएन सम्भवतः यो 3 महिनामा उत्तर बनिसकेको पनि छ जस्तो लाग्दैन. जब हामीसँग नेपालको स्वास्थ्य मन्त्रालयसँग कति जनसङ्ख्याको कुन ब्लड ग्रुप छ भन्ने रेकर्डै छैन कति बिरामीहरूको प्रेसर छ सुगर छ दम छ भन्ने रोग भन्नेको तथ्याङ्क नै छैन रेकर्डै छैन भने हामी कुन ढङ्गले नीतिहरू बनाइरहेका छौँ कुन ठाउँमा के औषधि पुर्याउने कस्ता जनशक्ति पुर्याउने कस्तो सेवाहरू पुर्याउने भनेर हामीले कसरी होमवर्क गरिरहेका छौँ. अब चाहिँ योतर्फ हामी फोकस्ड हौँ कम्तीमा यो आर्थिक वर्षमा हामीले एउटा डेटा त कलेक्ट गर्न सकौँ न यो राष्ट्रिय परिचय पत्रमा चिप छ त्यो चिपलाई हामीले स्वास्थ्य रेकर्डसँग हामी कनेक्ट गर्न सक्छौँ हरेक वडा वडामा हामीले व्यक्ति त्यहीँका स्थानीयहरूलाई ल आफ्नो स्वास्थ्य विवरण दिनुहोस् भन्यो भने त उहाँहरू खुसी खुसी भएर दिन जानुहुन्छ नि त्यो एउटा डेभलप गर्न आवश्यक छ मैले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ र यसको लागि हामीले पनि के समन्वय गर्नुपर्छ भनिदिनु होला.
और वह मिले ने आप फिले युटा निर्णय करेगा थे यो एक से दुई नंबर को यो हमले हॉटलाइन सेवा उपलब्ध गए रहे युटा एम्बुलेंस इंटर एम्बुलेंस सिस्टम लाइज़ सेंट्रल कंट्रोल सिस्टम मेकानिज्म मल्लिया उन्हें बने रहे समिति गठन करने रहे त्यो समिति ले आवश्यक काम कार्रवाई अगाड़ी बिरामी अलपत्र कहाँबाट एम्बुलेन्स बोलाउने के गर्ने भन्ने जानकारी नभएको अवस्था छ अघि भर्खरै स्वास्थ्य मन्त्रालयको तर्फबाट भएको एउटा प्रेजेन्टेसनमा हामीले देख्यौँ दक्षिण एसिया है सबैभन्दा धेरै यो हाम्रो सुसाइड रेट आत्महत्याको मृत्यु दर चाहिँ सबैभन्दा धेरै नेपालमा रहेछ दिनहुँ 17 देखि 19 जना युवा युवतीहरूले सुसाइड गरिरहेका छन् वर्षेनी 7,000 देखि 9,000 को संख्यामा सुसाइड गरिरहेका छन् तर पनि हेर्नुस् यो हाम्रो जुन बजेट विनियोजनको यो कार्यक्रमहरुमा हेर्ने हो भने पछिल्लो 5 वर्षको यो कार्यक्रमहरु हेर्दाखेरि यो 12 वटा शीर्षकमा डिवाइड भएको हुन्छ बजेट त्यहाँ कहीं पनि यो नॉन कम्युनिकेबल डिजीजलाई प्राथमिकता दिएको छैन मानसिक स्वास्थ्यलाई प्राथमिकता दिएको छैन यो छुट्टै एउटा टपिकमा हामीले किन राख्न सकिरहेका छैनौ हामी भन्दैछौँ हाम्रो डेटाले भन्दैछ सबैभन्दा धेरै मृत्यु आत्महत्याले भइरहेको छ भने मानसिक स्वास्थ्य सेवातर्फ किन बजेट लगाइने भइरहेको छैन किन नीति नियम बनिरहेको छैन किन यो सर्भिसेसलाई डिसेन्ट्रलाइज गर्ने प्राथमिकतामा हामी बसिरहेका छैनौँ अब यसमा यो 12 वटा कार्यक्रम राखिएको छ सङ्घदेखि यो प्रदेशसम्म एउटै शीर्षक छ र एकैचोटि गएर तपाईँको यो अपाङ्गता रोकथाम तथा कुष्ठरोग नियन्त्रण कार्यक्रममा थोरै मानसिक स्वास्थ्य कार्यक्रमको समीक्षा कार्यशाला गोष्ठी भनेर राखिएको छ र त्यहाँ लन्च अफ प्रोग्राम्स होइन धेरैवटा प्रोग्राम एकै ठाउँमा राखिएको छ यसलाई चाहिँ विशेष प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ हामी एउटा छुट्टै कार्यक्रम छुट्टै यसलाई शीर्षकमा राखेर अगाडि बढाउनुपर्छ भन्ने मैले सुझाव राख्न चाहेँ फ्यु मोर थिङ्स अब यो हामी चरणबद्ध रूपमा अगाडि बढ्ने नै छौँ भन्ने विश्वास छ मैले अरू दुईवटा कुरा चाहिँ के गर्न चाहे भने हामीले संसदमा हाम्रो माननीय चन्द्र भण्डारीको इन्सिडेन्ट पछि पनि धेरै माननीय सांसदज्यूहरूले कुरा उठाउनु भएको थियो हामीले आफै पनि कुरा उठाएका थियौँ हामी राज्यमन्त्री हुँदै गर्दा पनि कुरा उठाएका थियौँ यो दीर्घ रोगीको लागि भनेर सरकारले व्यवस्था गरेको 5,000 पर मन्थ छ अर्को चाहिँ 1,00,000 रुपियाँ पनि व्यवस्था गरेको छ विभिन्न रोगीहरूको लागि जस्तै डायल यो जुन क्यान्सर पीडित रोगीहरूको लागि अल्जाइमर्सको लागि पनि छ अटिजमको लागि पनि छ क्यारे होइन यो पर मन्थ दिने हो यसमा चाहिँ बर्न किन परिरहेको छैन यो रियोलेसलाई रिभाइज गर्नुपर्छ बर्नलाई पनि यो जलनबाट पीडित भएका समूहहरू हेर्ने हो भने साँच्चै हेर्नुपर्दा यो निम्न वर्ग र मध्यम निम्न वर्गका अधिकांश छन् उनीहरूको लागि 5,000 पर मन्थ अथवा 1,00,000 को व्यवस्था किन गर्नलाई कन्जुस्याई गरिरहेको छ सरकारले यो विषयलाई मन्त्रालयको तर्फबाट सिरियसली नउठाइएको हो कि र अर्को कुरा हामीले देशभरिबाट रिफर भएर आउने केसेसहरू किर्तिपुरको वन अस्पतालमा धेरै मात्रामा यो केसेसहरू रिफर भएर आउँछन् इभन हाम्रो माननीय चन्द्र भण्डारीको पनि उपचार त्यो अस्पतालले पनि नसकेर रिफर गर्नु परेको अवस्था थियो नेपालभरिबाट रिफर भएर केस त्यहाँ जाने र त्यही सेन्टरलाई चाहिँ कुनै पनि अनुदान छैन वीर अस्पतालमा छ हो गर्नुपर्छ तर सरकारकै मातहतमा भएको हामीलाई एउटा स्पेसलाइज बर्न युनिट बर्न सेन्टर चाहिँदैन अलरेडी भएको एउटा बर्न सेन्टरकै रूपमा स्थापित हुँदै गएकोलाई किन अनुदान दिइरहेको छैन हामीले मन्त्रालयको तर्फबाटै प्रस्ताव अगाडि नगएको हो कि यो मैले सोध्न चाहेँ अर्को सरकारी अस्पतालमा र निजी अस्पतालमा पनि यो 10% फ्री बेड सर्भिस र 10% चाहिँ इक्विपमेन्ट सर्भिस पनि हो जस्तै एमआरआईहरू छ सिटी स्क्यानहरू छन् यस्ता इक्विपमेन्ट्सहरू जडान भएको छ भने त्यस बापत चाहिँ उसले 10% सर्भिसेस पब्लिकको लागि दिनुपर्छ फ्रीमा अथवा 10% लो प्राइसमा दिनुपर्छ भन्ने व्यवस्था छ त्यसको कार्यान्वयन अवस्था पनि मैले सोध्न चाहेँ र साथसाथै यो 10% बेड सर्भिस चाहिँ के कस्ता बिरामीहरूले पाइरहेका छन् यो विपन्नता कार्ड भएका व्यक्तिहरूले सोर्स लगाएर मात्र पाएको अवस्था छ कि के छ यसलाई चाहिँ हामीले पब्लिक नोटिसमा ल्याउने गरी सार्वजनिक गरौँ भन्न चाहन्छु र लास्टली आजको टपिकमै रहेर यो
2023 को सुरुवात देखि नै वीरगंजमा बाँके जिल्लातिर हाम्रो यो दादुराको महामारी ले यो एस्केलेट गरिरा थियो इन्क्रीज भइरहेको थियो हैन कोभिडको कारणले चाहिँ हामीले खोप पुर्याउन सकेनौ भन्ने कुराहरू पनि आएको थियो अहिले त्यस खोपको अवस्था के छ खोप फेरि अभाव हुने अवस्था छ छैन दादुराको महामारीको संघारमा हामी छौ कि छैनौ के गर्नुपर्छ तपाईहरुले के गरि राख्नु भएको छ हामीले के गर्न सक्छौ भनेर पनि राख्न चाहे र अन्त्यमा यो अरु कुरा अर्को बैठकहरुमा राखौं ल अन्त्यमा एउटा प्रश्न चाहिँ यो मिनिमल सर्भिस स्ट्यान्डर्ड को बारेमा पनि यो लागू गर्ने यसको नियमन गर्ने अनुगमन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौं राज्यमन्त्री हुँदादेखि हुँदा नै यो कुरा अगाडि बढेको छ यसको कार्यान्वयन अवस्था के छ के कस्ता अस्पतालहरुले मिनिमल सर्भिस स्ट्यान्डर्ड मिट गरेका छन् मिट नगरेकाले हामीले के कस्ता कारबाही गरिरहेका छौं अहिले पछिल्लो अवस्थामा यो हाम्रो काठमाडौँ महानगरपालिकाले र हाम्रो नेपाल मेडिकल काउन्सिल नेपाल मेडिकल काउन्सिलले पनि यो मापदण्ड नपुगेका लाइसेन्स रिन्यू नगरेका अस्पतालहरूलाई क्लिनिक सेन्टर्सहरूलाई धमाधम बन्द गरिरहेको न्युजहरू हामीले सुनिरहेका छौँ स्वास्थ्य मन्त्रालयले जसले चाहिँ यो दर्ता गर्ने हो जसले चाहिँ यो लाइसेन्स रिन्यू गर्ने चेक गर्नुपर्ने हो यसमा मन्त्रालय मौन भएको हो कि के हो यसको पनि मैले विवरण माग्न चाहे हस् धन्यवाद नमस्कार यो थ्री लेभलको कोअर्डिनेसन जुन हजुरहरूले रिक्वेस्ट गर्नुभयो वाट आर द फाइभ थिङ्स के कोअर्डिनेसनमा एक्ज्याक्टली वाट डु यु मिन ह्युमन रिसोर्सको हो कि इन्फर्मेसन फ्लोको हो कि केसको हो अनि त्यो भयो भने हामी जुन जुन क्षेत्रमा बिलङ गर्छौँ त्यहाँ त हामीले कुरा गर्न सक्छौँ मेयर डेप्युटी मेयरहरूसँग अनि अर्को ह्युमन रिसोर्स यो स्किल्ड ह्युमन रिसोर्सको म्यानेजमेन्टको तपाईँहरूको प्लान के छ जुन आउटवर्ड माइग्रेसन 90% त्यो सत्य हो कि होइन अनि त्यो डक्टर्सहरूकोमा के हो नर्सेसहरूकोमा के हो स्पेसलाइज डक्टर्सहरूकोमा के हो होइन अनि यो भन्दै गर्दाखेरि हामीले कति पैसा चाहिँ नि विदेशीलाई क्यान्सर ट्रिटमेन्टको लागि इत्यादिको लागि एनुअल्ली हामीले कति बाहिर पठाउँछौँ र त्यो ट्रिटमेन्ट्सहरू नेपालमा गर्न सकिन्छ कि सकिँदैन म पर्टिकुलरली नामै किटान गरेर भन्छु डक्टर कुमुद घिमिरे होइन उहाँले नेपालमा आएर काम गर्न खोज्नुभयो ट्राई गर्नुभयो यत्रो लामो लिस्ट इट वाज नट अ गुड वेलकमिङ थिङ उहाँले इन्डियामा गएर लङ एन्ड हार्ट ट्रान्सप्लान्टको काम गर्नुहुन्छ जुन कि नेपालमा पनि बन्न सक्थ्यो भनेपछि हामीले नेपालकै छोराछोरीहरू जो विदेशमा गएर हाइली स्किल्ड हुन्छन् र नेपालमा आएर के गर्छु भन्न खोज्दाखेरि उहाँहरूलाई त राम्रो वातावरण बनाए त नराइदिया रहेछौँ नि होइन त्यसमा पनि तपाईँहरूले विचार पुर्याउनु भएको छ कि छैन अनि जुन हाम्रो यो थ्री टियरको हेल्थ केयर सिस्टम छ राइट प्राइमेरी सेकेन्डरी र टर्सरी जुन तपाईँहरूले भवनको कुरा गर्नुभयो त्यो कुन लेभलको हो त्यो प्राइमेरीको लागि हो कि त्यो सेकेन्डरीको लागि हो कि त्यो टर्सरीको लागि हो र जब तपाईँहरूको ओएनएम अप्रुभै भएको छैन भने तपाईँहरूले भवन चाहिँ किन बनाइराख्नु भएको छ त्यो पनि अलिकति क्ल्यारिफिकेसन चाहे माल न्युट्रिसनको रेट 15.1 छ होइन यो एकदम भयावह सिचुएसन हो 25% वा ओके अनि अहिलेको बजेटले जुन खानेकुरामा ट्याक्स लगाएको छ होइन त्यसबाट तपाईँहरूको एस्टिमेसन के छ माल न्युट्रिसनको रेट कति बढ्छ र त्यो माल न्युट्रिसनको रेट बढेपछि तपाईँहरूको प्लान के छ किनभने यो माल न्युट्रिसन त बढ्छ नै होइन भनेपछि तपाईँहरूको प्लान के छ त्यसपछि वीर हस्पिटल जुन तपाईँहरूको अभाइलेबल रिसोर्सेस छ नि यो अभाइलेबल रिसोर्स अप्टिमल्ली युज भइरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन म किन भन्छु भन्दाखेरि मार्चमा मेरो बेस्ट फ्रेन्डको आमा वीर हस्पिटलमा बित्नुभयो उहाँको सर्जरी केही इम्पोर्टेन्ट त्यस्तो ठुलो थिएन वीर हस्पिटल नेपालको अस्पताल हो राम्रो हुन्छ भनेर मैले कन्भिन्स गरेँ तर पोस्ट सर्जरी इन्फेक्सन भयो उहाँले जतिवटा एन्टिबायोटिक लिनुभएको थियो हाम्रो आइसियुमा सुपर बग थियो वी ह्याड अ सुपर बग बिकज इट वाज रेजिस्टेन्ट टु एभ्री काइन्ड अफ एन्टिबायोटिक सी वाज गिभन उहाँ बित्नुभयो यो किन पनि भएको रहेछ भन्दाखेरि ब्लड कल्चरको 24 आवर ब्लड कल्चरको 24 रेगुलर ब्लड वर्कको लागि 24 आवर छ ब्लड कल्चरको लागि स्याटरडे बन्द छ हलिडेमा बन्द छ इभन रिपोर्ट लिन सकिन्न भनेपछि तपाईँहरूले एक्जिस्टिङ ह्युमन रिसोर्स प्रपरली म्यानेज गर्ने स्पेस छ जुन तपाईँहरूले गर्नै पर्छ होइन त्यसपछि अर्को विपन्न वर्गको जुन डेटा छ 22 डिस्ट्रिक्टमा चाहिँ नि
तपाईँहरूले विपन्न वर्गको कार्ड बाँडिएछ भने छ मसँग एक्चुली प्रुफ नै छ है. यो क्यान्सर अस्पताल भरतपुरको क्यान्सर अस्पतालमा जति पनि दबाईहरू खास विपन्न वर्गले नि शुल्क पाउनुपर्ने थियो 22 दबाईहरूमा जम्मा 6 दबाई पाएको थियो. त्यो कुरा बुझ्दै जाँदाखेरि देयर इज अ बिग स्किम अफ कुन दबाई प्रोक्योर गर्ने, त्यो मार्केटमा कसरी सप्लाई हटाउने, अथवा विपन्न वर्गले पनि बाहिर गएर किन्नुपर्ने राइट. अनि विपन्न वर्गको कार्ड लिन पनि साह्रै गाह्रो रहेछ, भएभरको सबै त्यो एडमिनिस्ट्रेटिभ हासल रहेछ के, वडाको सबैजना मान्छे प्रेजेन्ट हुनुपर्ने. तपाईँ अब सोच्नुहोस् विपन्न वर्ग त्यस्तो वर्ग हो जसले राम्रो अस्पताल देख्यो भने यहाँ त मैले भ्याउँदिनँ भनेर फर्किने मान्छेहरूलाई कुनै पनि अस्पतालमा प्रपरली गाइडेन्सको तपाईँको पेसेन्ट फ्लो म्यानेज छैन होइन. भनेपछि अहिले एक्जिस्टिङ म अप्रिसिएट गर्न सक्छु तपाईँको ओएनएमको प्रब्लम होइन, अनि हेल्थमा जति पैसा लाए पनि त्यो पुग्दैन, तर भएको रिसोर्सेसहरूको अप्टिमल युटिलाइजेसनको प्लान के छ र तपाईँले त्यो यदि अप्टिमल प्लान इम्प्लिमेन्ट गर्ने हो भने विथ द करेन्ट रिसोर्सेस कति चाहिँ नि इम्प्रुभ गर्न सक्छौँ है. भेरी कन्क्रिटली आजको छैन भने हामीले पछिको पनि भेट्न सक्छौँ, तर त्यो चाहिँ एकताली प्लान पाऊँ है. थ्याङ्क यू सो मच. सिटी भन्न सकिन्छ हामी लाइक बेकर्सलाई त्यहाँकै कुरा उठाउन सक्छौँ. हाम्रो नारायणी हस्पिटल छ त्यहाँनिर, त्यो पनि के केन्द्रकै हस्पिटल हो भनेर अहिले आई डोन्ट नो फ्रम हाउ मेनी इयर्स टोकिएको छ. त्यहाँ मैले पर्सनली भिजिट गर्दाखेरि धेरै धेरै प्रब्लमहरू मैले थाहा पाएँ. हुन त नट मोर मेरी 1 or 2 months भएको होला. त्यहाँ पुग्दाखेरि मैले के थाहा पाएँ कि हस्पिटलको मेसरसँग नै मैले कुरा गर्दाखेरि उहाँसँग मैले धेरै प्रश्नहरू सोद्धाखेरि इज नट यस्तो यस्तो आन्सर दिनु पनि इज नट रेस्पोन्सिबल फर एनिथिङ. इफ हि इज नट रेस्पोन्सिबल देन वाइ इज देयर आई डोन्ट नो. उहाँ हरेक कुराको मैले प्रश्न सोद्धाखेरि हरेक कुरा उहाँले केन्द्रमाथि हालिदिनुहुन्छ कि हामी गर्न सकिँदैनौँ, मन्त्रालयबाट केन्द्रबाट जे निर्देशन पाउँछ त्यही नै हो. त्यहाँनिर एकदमै म्यान पावरको अभाव छ. म्यान पावरको अभाव हुँदा हुँदै पनि लेट बी नर्स डक्टर इभन तल स्तरको म्यान पावर लाइक सरसफाइमा पनि, किनकि हस्पिटल बनेपछि त सरसफाइ हुनैपर्छ. मैले अहिले लाइक पोलिटिकल फिल्डमा नहुँदा पनि योभन्दा पहिला पनि गाउँदेखि सहर हरेक जनताबाट यो नारायणीमा चाहिँ सरसफाइ भएन, म टोकेरै भन्छु यो ठाउँको कुरा, सरसफाइ भएन, फोहोर छ, हाइजेनिक मेन्टेन भएन, मेडिकल इन्स्ट्रुमेन्टदेखि लिएर हरेक ठाउँमा यस्तो यस्तो कुरा उठ्दाखेरि पनि त्यहाँनिर केही वास्ता नगर्ने, इभन त्यहाँको स्थानीय सरकारले पनि केही वास्ता नगर्ने. मोस्टली मैले थाहा पाएँ कि त्यहाँनिर पोलिटिकल इन्फ्लुएन्स धेरै छ, डक्टर पनि केही वास्ता. हुन त हरेक प्राइभेट सेक्टरको डक्टरहरू पनि त्यहाँनिर लाइक दे आर वर्किङ देयर, बट स्टिल कसैले मतलब छैन त्यो हस्पिटलबाट. मैले खुद त्यहाँनिर भिजिट गर्दाखेरि मैले के थाहा पाएँ कि जुन तपाईँहरूको यो इन्स्योरेन्सको जुन फेसिलिटी छ त्यहाँनिर, कि गरिबहरूले इन्स्योरेन्स कार्ड बनाएर त्यसपछि त्यसको त्यो कार्ड देखाएर उहाँले औषधि लिन सक्नुहुन्छ त्यहाँ गोइङ टु एनी गभर्मेन्ट हस्पिटल. त्यहाँ जाँदाखेरि के छ कि कार्ड दिएर एक त एकदम धेरै लाइक डिफिकल्टिजले त्यसरी कार्ड बनाउनुहुन्छ, गाउँ गाउँको भित्रको गरिब जनताहरू आएर कार्ड दिएर पनि उहाँले औषधि दिन जाँदाखेरि सिम्पल सपोज हात खुट्टा फ्र्याक्चर भएको ठाउँमा पनि उहाँहरूले यदि औषधि दिन जानुहुन्छ भने त्यहाँको मेडिकलमा सपोज 10 औषधि त्यहाँ प्रिस्क्राइब छ भने मेबी 1 or 2 पाउनुहुन्छ भनेर, त्यसमा पनि उहाँहरूले हस्पिटल केही रेस्पोन्सिबल लिँदैन कि र नभएको औषधि हामी तपाईँले फ्रीमा दिन्छ या फेरि प्राइभेट सेक्टरबाट ल्याएर तपाईँलाई उपलब्ध एनी काइन्ड अफ फेसिलिटी त्यहाँ केही छैन. मैले खुद त्यहाँनिर बेयर गरेको कुरा हो कि एउटा हाम्रो एकदमै ओल्ड हाम्रो आमा हुनुहुन्थ्यो, उहाँ रुँदै आउनुभयो भनेर मेबी सी फेल्ट कि आई क्यान हेल्प हर, किनकि म कुनै पोलिटिकल फिल्डबाट भएर उहाँले रुँदै आउनुभयो कि आफ्नो नाकको फुली निकालेर अन द स्पोटमा गएर थरोटी राखेर पैसा निकालेर अनि 1 or 2,000 बिल पनि नतिर्न सकेको अवस्था छ त्यहाँनिर, त्यस्तो रुँदै आउनुभएको थियो उहाँनिर. अनि फेरि मैले मेडिकल डिपार्टमेन्टमा गएर कुरा गर्दाखेरि त्यहाँ के भन्नुहुन्छ कि
जुन औषधिहरु यहाँ केन्द्रबाट सप्लाई हुन्छ त्यहाँ पुग्दै पुग्दैन रे यी उहाँ त्यहाँबाट लिस्ट पठाउँदाखेरि पनि औषधिहरू पुग्दै पुग्दैन भन्दाखेरि आई डोन्ट नो यो कसरी म्यानेज भइरहेछ कोअर्डिनेसन भइरहेको छैन औषधि त्यहाँ पुगिरहेको छैन कि पुगिरहेको छैन भने त्यहाँ पनि सबै करप्सन भइरहेछ कि कसरी भइरहेछ तर मेन प्रब्लम त्यहाँ के छ कि गरिब जनताहरूले जुन चाहिँ उहाँहरूले प्राइभेट सेक्टरमा नगएर गभर्मेन्ट हस्पिटलमा गएर जुन फेसिलिटी पाउनुपर्ने उहाँहरूले पाउनु सक्नु भइरहेको छैन अर्को कुरा भयो कि हाइजेनिक हस्पिटल जस्तो कुरामा सरसफाइ अलिकति पनि छैन इन्स्ट्रुमेन्टहरू देखि लिएर जुन बेडहरू हुन्छ एकदम रस्टेड छ मेटलहरू त्यसमा पनि मैले इभन यो मेटर्निटी हलमा मैले भिजिट गर्दाखेरि टोयलेटदेखि लिएर बेसिकदेखि लिएर जुन के भन्छ यो लेबर रुममा पनि रस्टेड बेड रस्टेड इन्स्ट्रुमेन्ट छ यसले पनि गर्दा मलाई लाग्छ कि जब एउटा डेलिभरी गर्दाखेरि जति संवेदनशील हुन्छ त्यो एरिया इन्स्ट्रुमेन्टहरू त्यसले पनि गर्दाखेरि एकदम धेरै इन्फेक्सनहरू हुनसक्छ यो कुराको मैले कमी पाएँ त्यो हस्पिटलमा गाउँको कुरा गर्दाखेरि गाउँमा पनि हस्पिटलहरू छन् बिल्डिङ राम्रो पेन्ट गरेको एकदम टल्किरहेको बिल्डिङ छ तर भित्र बस्दाखेरि नो फेसिलिटी नो इन्फ्रास्ट्रक्चर नो डक्टर एउटा मेबी नर्स अभाइलेबल हुन्छ त्यो नर्सलाई पनि सोद्धाखेरि फ्रिक्वेन्टली लाइक त्यहाँ भिजिट छैन औषधिहरूको त्यहाँ व्यवस्था छैन यदि औषधि हो हुन्थ्यो भने अभियसली गाउँको जनताहरू गएर त्यहाँबाट नि शुल्क लिनुहुन्थ्यो तर पनि एउटा 10 रुपियाँको प्यारासिटामोल किन्दाखेरि पनि त्यो प्राइभेट जुन मान्छेहरू भनौँ न एमबिबिएस गरेर बसेको हुन्छ या फिर देयर लाइक पार्ट टाइम आफ्नो गाउँमा आएर कहिले काहीँ औषधिवाला काम गर्नुहुन्छ त्यसरी गएर डिस्ट्रिब्युट गर्नु परिरहेको छैन त्यो यो म मेरो प्रश्न छ मन्त्रालयसँग गरेँ कि यदि यहाँबाट डिस्ट्रिब्युट भइरहेको छ मेडिसिनहरू त प्रपरली किन गरिब जनतासम्म पुग्न सकिरहेको छैन त्यहाँको गाउँको पालिकाको जुन अस्पताल छ त्यहाँसम्म किन पुग्न सकिरहेको छैन कसरी यो कोअर्डिनेसनमा कमी भइरहेछ यो व्यतिथि मैले पाएको छु हरेक गाउँको मैले आफ्नो जिल्लाकै कुरा गर्दाखेरि यतानिर सहरको जुन अस्पताल छ त्यहाँनिर म्यान पावरको कमी कसरी हायरिङ गर्नुहुन्छ आई डोन्ट नो म्यान पावर पनि कुरा गर्दा उहाँले भन्नुहुन्छ कि यो हामीसँग हाम्रो हातमा छैन केन्द्रले नै पठाइदिनुपर्छ जबकि यदि एउटा उहाँले नोटिस निकाल्दाखेरि आई फिल कि राम्रो पढ लेखो क्वालिफाइड स्टाफ पार्न सक्नुहुन्छ त्यो पनि उहाँले गर्नु सक्नु हुँदैन यो कुराको मैले एकदमै कमी कमजोरी पाएको छु अनि मलाई यसबाट अलिकति स्पष्टीकरण चाहिन्छ मन्त्रालयबाट नै कि उहाँहरूसँग सोद्धाखेरि डाइरेक्ट यहाँ मन्त्रालय र केन्द्रमा उहाँहरूले फालिदिनुहुन्छ हरेक कुरा आई फिल कि यदि त्यहाँ स्थानीयसम्म पनि उहाँहरूले केही न केही लाइक पावर दिनु पऱ्यो कमसेकम हायर गर्न सक्नुहुन्छ तपाईँहरूले नोटिफाई गरेर यो समेत इभन त्यहाँको मेन जुन डक्टरहरू उपलब्ध हुनुहुन्छ उहाँहरूको नि स्टाफहरू उहाँहरू पनि केही गुनासो छ कि 5 महिना 6 महिनादेखि उहाँहरूले सायद स्यालेरी पाउनु भएको छैन स्यालेरी नपाउँदाखेरि दे आर भेरी डिमोटिभेटेड काम गर्न रुचाउनु हुँदैन मेबी दे आर नट गिभिङ देयर 100% इभन इफ दे वान्ट यो सबै कुरामा कसरी कोअर्डिनेट हुनसक्छ कसरी इम्प्रुभ हुन सकिन्छ सो मेरो क्वेसन छ संहितामा गइसकेपछि स्थानीय तहमा तिनवटाको सरकार बनिसकेपछि 2070 सालमा जुन 316 वटा एकैचोटि भवन निर्माणको लागि 10 देखि 15 वटा सिलियाको भवन निर्माणको लागि शिलान्यास भएको थियो त्यसको अवस्था चाहिँ त्यतिखेर भएको शिलान्यासको त्यो अस्पतालको भवन निर्माणको अस्पतालको अवस्था चाहिँ के छ यदि कुनै अस्पताल पूर्ण भइसकेका छन् भनेपछि ती सुचारू भएछन् कि भए छैनन् र स्थानीय पालिकामा जुन यो हाम्रो 10 देखि 15 वटा शैयाको हाम्रो अस्पतालको जुन कार्यक्रमहरू छ कुन कुन पालिकाहरूमा सुचारू छन् त्यो एउटा प्रश्न हो र अर्को जुन अब भइपरि आउने अब महामारीकै रूपमा अब देखियो अब आजभन्दा 3 वर्ष अगाडि त्यो धेरै टाढाको कुरा पनि होइन जुन कोभिडको बेलामा यो त्यतिखेर नेपाल सरकारको अर्बौँ रुपियाँ खर्च गरेर यो विभिन्न ठाउँमा यो अक्सिजन प्लान्टहरू गर्थे अहिले त्यसको अवस्था चाहिँ के छ जुन अहिले वास्तवमा भनिदियो भनेपछि जतिखेर हामीलाई लाग्छ त्यतिखेर झ्यापझुप पैसा पनि खर्च गर्छौँ र अर्बौँ रुपियाँ खर्च पनि भएछ र त्यो अवस्थामा चाहिँ अहिले चाहिँ अब जस्तै कि अहिले त अक्सिजनको धेरै ठाउँमा चाहिँ आवश्यक पनि नहुनसक्छ
रो अर्बों रुपया खर्च भैस अक्सिजन प्लांट को अवस्था के मंत्रालय का साथीस माननीय सभापति मंत्रीजी मार्फत मंत्रालय के साथीस तीन प्रश्न राखना चाहिए। हस् धन्यवाद गर्न सक्दैन र संघले त्यो कुरा स्थानीय प्रदेशलाई गरेन भनेर जिम्मा लगाउन पाउँछ पाउँदैन। यो संघको दायित्व संघ सरकार यसप्रति संकल्पग्रस्त संकल्पकृत भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा यसमा चाहिँ स्थानीयले गरेन प्रदेशले गरेन भन्ने छुट हामीलाई छैन भन्ने लाग्छ। त्यसको लागि कस्तो मेकानिजम बनाएर जाने हामीसँग आज भएको मेकानिजम कहाँनिर चाहिँ कमी भयो भन्ने कुराको विश्लेषण गरेर हामी जानुपर्छ। पहिलो मेरो कुरा यहाँ राख्न चाहन्छु। दोस्रो कुरा भनेको तपाईँ अहिले पनि हामीले जस्तो यो एमटला भन्छ नि त्यो इमर्जेन्सी वी एक्ट त्यो एक्ट हामीलेसँग त छैन तर हामीले सिग्नेचर त गरेका छौँ। भनेपछि त्यो एक्ट बनाउने कुराप्रति हाम्रो के हो त धारणा? हामी त्यो बनाउन चाहन्छौँ कि चाहँदैनौँ? इमर्जेन्सीमा जाने बिरामीहरू आज पनि पहिला पैसा डिपोजिट गर्नुहोस् अनि आउनु सेवा लिन भन्न सरकारले पाउने कि नपाउने? यो एउटा प्रश्न म यहाँ गर्न चाहन्छु। अर्को कुरा चाहिँ मैले यहाँ के उठाउन चाहेँ भन्दा हामीले 100 बेडको हस्पिटल हुनुपर्छ भनेर भन्यौँ। त्यो एउटा प्रावधान हामीले बनायौँ तर त्यो प्रावधानले आज चाहिँ नर्सिङ पढ्नका लागि इन्डिया जानुपर्ने बाध्यता सिर्जना भएको छ। हाम्रा ऐनहरू हाम्रा सेवा लिनका लागि बाधक भयो भने त्यसलाई हामीले रिभ्यू गर्ने कि नगर्ने, त्यसका बारेमा हामीले छलफल गर्ने कि नगर्ने, एउटा म त्यो प्रश्न राख्न चाहन्छु। अहिले एकदम व्यापक रूपमा के आएको छ भन्दा हाम्रो औषधिको आन्तरिक खपत चाहिँ एकदम घटेको छ। हामीले चाहिँ जम्मा 27% मात्रै आन्तरिक रूपमा हामीले औषधिहरू चाहिँ लिइरहेछौँ, उत्पादन गरिरहेछौँ भनिरहेछ। र औषधिको 9 अर्बको हिजो चाहिँ कच्चा पदार्थ हामी ल्याउँथ्यौँ भने आज 6.5 अर्बको मात्रै कच्चा पदार्थ हामीले ल्याइरहेछौँ। त्यसले गर्दा 83 औषधि उद्योगमध्ये 50 उद्योगहरू धराशायी हुँदैछन् भन्ने समाचारहरू आइरहेछन्। यसको सत्यता के हो आज म स्पष्ट हुन चाहन्छु। अर्को अब मैले पोखरातिर गएँ। पोखरामा जाँदा पहिलो कुरा भनेको पोखरामा डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ। र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? हामीले फोन गरेर बिरामीले डायलिसिस गर्ने अवस्था जबसम्म सिर्जना गर्छौँ उसका प्राथमिकीकरण गर्ने हस्पिटलले आफ्नो एउटा मापदण्ड बनाउने कि नबनाउने? जबसम्म हामी मापदण्ड बनाउन सक्दैनौँ त्यति बेलासम्म फोन गरेर कसैले भनेको आधारमा बिरामीले प्राथमिकता पाउने अवस्था रहन्छ। हामीले स्वास्थ्य सेवालाई सुधार गर्न सक्दैनौँ। अर्को कुरा चाहिँ यसको लागि मैले अगाडि पनि कुरा उठाएको थिएँ, पोखरामा डायलिसिसको थप गर्नका लागि हामीले बेगनास हस्पिटलमा त्यहाँ हस्पिटल सुरु भएको छ त्यसमा सुरु गरौँ, कम्तीमा पनि 60 जनालाई त्यहाँ दिन सकिन्छ भन्ने कुरा बारम्बार उठाएँ तर यो काहीँनिर पनि कार्यान्वयन भएन। म आज फेरि यो कार्यान्वयन नभएको कुरालाई माननीय मन्त्रीज्यूसँग दोहोऱ्याउन चाहन्छु। अर्को पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रसूति सेवा विस्तार गर्ने भनेर धेरै अगाडिदेखि भनियो, भवन पनि बनिसकेका छ तर त्यहाँ अहिलेसम्म पनि सेवा विस्तार भएको छैन। यो कहिले हुन्छ मैले जानकारी पाऊँ? अर्को कुरा मैले यहाँ के उठाउन चाहेँ भन्दा हामीले पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमलाई डेभलप गरेका छौँ कि छैनौँ? हामीले वेबसाइटमा मात्रै राख्ने भन्दा पनि के छन्, कुन अवस्थामा छन्, के कुरा नयाँ चाहियो भन्ने कुरा हरेक ठाउँमा आवश्यक छ। स्वास्थ्य सेवाभित्र पनि हामीले पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमलाई डेभलप गरेर त्यसलाई बल्ल वेबसाइटमा राख्यो भने त्यसले चाहिँ हामीलाई व्यवस्थित गर्न सहयोग पुग्छ भन्ने लाग्छ। मैले यति नै कुरा भने। हस् धन्यवाद, हार्दिक धन्यवाद माननीयज्यू। त्यस पछाडि मन्त्रालयमा हामीले केही प्रयासहरू पनि गरिरहेका छौँ।
यो दादुरा र बर्न केसका बारेमा पनि म सँगसँगै आउन चाहन्छु र अन्य गतिविधिका बारेमा पनि. अब गरमको सिजन बढिरहेको छ र तापक्रम पहिलाको गत वर्षहरूको भन्दा पनि बढिरहेको हामीले चाहिँ अब त्यो रेकर्डहरू प्राप्त गरेका छौँ. जति बेला फोहोर हुन्छ जति बेला चाहिँ गरम हुन्छ त्यो बेलामा रोगव्याधहरू बढ्ने कुरा त छँदैछ र त्यसमा म मन्त्रालयमा आउने बित्तिकै यो चाहे यो सरुवा रोग होस् चाहे नसर्ने रोग होस् कम्युनिकेबल डिजिज होस् नन कम्युनिकेबल डिजिज होस् अब यो बर्सातको बेला अथवा गरम सिजन बढ्दै गएको हुनाले हामीले सबै क्षेत्रमा चाहिँ अलर्ट राख्नुपर्छ र यो प्रिभेन्टिभ पक्षमा पनि क्युरेटिभ पक्षमा पनि हामीले चाहिँ एकदमै सतर्कता अप्नाउनुपर्छ. सतर्कता अप्नाइएन भने संसारका धनी मुलुकहरूले पनि कोभिडबाट चेतावनी पाइसकेको छ भनेर चाहिँ हामीले हाम्रा शाखा प्रशाखा महाशाखा सबैलाई अलर्ट गरिरहेको अवस्था हो र त्यहाँ देखिएका ठाउँहरूमा यहाँ सर्पदंशका कुराले टोकेका कुराहरू पनि छन् र त्यो ठाउँहरू पनि केही केन्द्रहरू खोलेर चाहिँ हामीले काम गर्ने भएर भनिरहेको छौँ र यसमा केही नीतिगत कुराहरू पनि थिए हाम्रा चाहिँ केही रणनीतिहरू पनि पास नभइरहेको अवस्था त्यो लामो समयदेखि अहिले ती रणनीतिहरू पनि पास गरिरहेको अवस्था पनि हामीसँग छ. यो राष्ट्रिय स्वास्थ्य सम्बन्धी रणनीति यो 2022-30 यो लामो समयसम्म अड्केर बसेको थियो अहिले चाहिँ क्याबिनेटबाट यो पास भएर आएको छ र अर्को राष्ट्रिय वित्त स्वास्थ्य रणनीति यो पनि अहिले तत्कालै यो हिजो मात्रै पास भएको छ. यो पनि अब अर्को एउटा यो जेसी लैङ्गिक यो समानता र सामाजिक समावेशिताको यो सन्दर्भमा काम गर्ने एउटा अर्को चाहिँ रणनीति छ त्यो पनि पास गर्ने क्रममा छ. अब हामी मान्य गृहमन्त्रीहरूलाई रिक्वेस्ट गरेर अब तत्काल यो पनि हामी पास गर्छौँ र नीतिगत रूपमा हामीलाई धेरै सजिलो हुँदैछ. यो दुईवटा जुन पास भयो वर्षौँदेखि यो थाहा थियो अहिले पास भएको छ. म यो कुरा पनि निवेदन गर्न चाहेँ यो सम्मानित समितिमा र अब यो हामीले एक दुईवटा रणनीतिहरू अगाडि सारेका छौँ कि गरिब र चाहिँ विपन्न असहाय व्यवहारिसे बिरामीहरूका बारेमा चाहिँ हामीले कम्तीमा पनि उनीहरूलाई निःशुल्क चाहिँ उपचार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नीतिगत रूपमा सरकारले नयाँ अस्पतालहरू जुन जुन बेलामा स्थापनाहरू भए त्यो बेलामा 10% चाहिँ बिरामीहरूलाई निःशुल्क उपचार गर्नुपर्ने प्रावधान छ तर त्यो प्रावधान अनुसार काम भइरहेको अवस्था छैन. मैले यो अलिअलि कुरा चाहिँ 22 म यहाँ राज्यमन्त्री भएर आउँदा पनि मैले कोट्याएको थिएँ र केही अस्पतालहरू निरीक्षणमा हामी गएका थियौँ. त्यतिखेर म दोस्रो दर्जाको मन्त्रीको हैसियतले मैले गर्ने चिजहरू अलिक कमै हुन्थ्यो र अहिले म यहाँ प्रवेश गर्ने बित्तिकै यो कुरालाई जोडतोडका साथ हामीले उठायौँ र हामी सरकारी र प्राइभेट हस्पिटलमा गयौँ. सरकारी अस्पतालहरूमा केही राम्रै काम देखियो यो चाहिँ 10% बारेमा प्राइभेटहरूमा देखिएन. कतिपयले अब हामी बाँडेर गयौँ निरीक्षणमा कतिपय चाहिँ हाम्रा साथीहरूलाई चाहिँ यसको मापदण्ड केही भने छैन कसले भन्ने त भन्ने कुराहरू चाहिँ भयो. त्यो भइसकेपछि हामीले त्यहीँनिर मन्त्रालयमा आएर हामी टिम बसेर निर्णय गऱ्यौँ कि 22 विपन्नताको कार्ड प्राप्त गरेका छन् 22 जना गरिब विपन्न परिवारका मान्छेहरूले. त्यसपछि आएर अर्को चाहिँ के गर्ने त भन्दाखेरि वडा अध्यक्षहरू अथवा वडा कार्यालय यो निर्वाचित जनप्रतिनिधिको सबभन्दा तल्लो गरिबीको पहिचान गर्ने र अब त्यो राम्रोसँग चाहिँ त्यो चिन्ने जान्ने हैसियत राख्ने भनेको वडा नै हो. वडा कार्यालयको सिफारिस र त्यो विपन्नताको कार्ड बोकेको मान्छेहरूलाई चाहिँ यो चाहिँ गरिब हो भन्ने मान्यता दिएर तपाईँले उपचार गरिदिनुहोस् हामीले भन्यौँ र त्यसमा मन्त्रालयले समन्वय गर्छ भनेर भनिसकेपछि अहिले त्यो काम सुरु भइरहेको छ. जुन जुन अस्पतालमा चाहिँ अब मान्यज्यूहरूले पनि त्यो अरौपरौ गर्दा हुन्छ यो मापदण्ड अनुसार त्यहाँ केही नगरिदिएको अवस्था भेटियो भने मन्त्रालयले हामीलाई यो जानकारी प्राप्त भयो भने त्यो बाँकी बसेको कार्यान्वयन गर्ने काम हामी एकदमै तदारुकताका साथ त्यो काम गर्छौँ. यसले हजारौँ मान्छेहरूलाई सहिलो भएको छ भन्ने मलाई लाग्छ. अर्को चाहिँ माननीय सभापतिज्यू अस्पतालमा जाने क्रममा यो अस्पतालमा गए बेड पाइन्छ कि ऊ अस्पतालमा गएपछि उपचार पाइन्छ कि भनेर बिरामीहरू भौतारिँदै त्यो कुन सेवा कहाँ उपलब्ध हुनसक्छ भन्ने चाहिँ ज्ञान नहुँदाखेरि बिरामीले बढी दुःख पाउने र बाटोमै मृत्युवरण गर्नुपर्ने अवस्थाहरूको सिर्जना भइरहेको हुनाले देशभरिका अस्पतालहरूमा कति सयको हो कति बेड अकुपाई छ अथवा चाहिँ यो इमर्जेन्सीमा के छ आइसियुमा के छ अथवा चाहिँ अरू त्यहाँ चाहिँ इक्विपमेन्टहरू र चाहिँ अरू सुविधाहरू के कस्तो अवस्थामा छ र चाहिँ बिरामीलाई कसरी उपचार गर्न सक्ने अवस्थामा त्यो मौजात आफ्नो चाहिँ
प्रविधि स्रोत साथ र ह्युमन रिसोर्स सबै लाएर गर्न सक्ने हो त्यो चाहिँ सबै वेबसाइटमा राखिदिनुपर्छ भनेर हामीले भनेका छौँ त्यो वेबसाइटमा राख्ने काम सुरु भएको छ र टिकट बुक गर्दाखेरि हस्पिटलहरूमा धेरै ठुलो लाइनमा बस्नुपर्ने समय बर्बाद गर्नुपर्ने र भिडभाडको कारणले रोगव्याध सर्न सक्ने फोहोर बढ्ने र चाहिँ अब यो यसलाई चाहिँ के भने यो तापक्रमकै बारेमा जहाँ बढी भिड हुन्छ त्यहाँ चाहिँ यो श्वास प्रश्वासदेखि लिएर अरू कुराहरू पनि समस्या हुने हुनाले हामीले अनलाइन टिकटको व्यवस्था पनि गर्ने ठुला अस्पतालहरूमा ग्राउन्ड फ्लोरमा त हुँदैन माथि पनि गर्नुहोस् र त्यसपछि आएर भौतिक रूपमा उपस्थित हुनेले पनि टिकट काट्न पाओस् अनलाइनबाट पनि टिकट काट्न पाओस् भनेर चाहिँ हामीले त्यो सिस्टम सुरु गरिदिएका छौँ त्यो सिस्टम चाहिँ अहिले अधिकांश अस्पतालहरूले यसलाई चाहिँ सुरु गरेको छ कसैले एकदमै प्रभावकारी भनिसकेका छन् कसैले अहिले अलि सुरुवातको फेजमा भएर होला पायौँ केही सुधार्ने कुरा पनि छ र हामीले चाहिँ यो बर्ड केसहरू अलिकति बढ्न थाल्यो भनेर एउटा चाहिँ केही यो चाहिँ बर्ड केससँग सम्बन्धित अस्पतालहरूलाई हामीले बोलायौँ बोलाएर हामीले छलफल गऱ्यौँ उहाँहरूको धारणा सुन्यौँ त्यसपछि अब यसका सुधारलाई के गर्न सक्छ भन्ने हामीले लियौँ र हामीले चाहिँ अहिले छवटा हस्पिटलहरूलाई चाहिँ यो बर्न केस जति चाहिँ अलि राम्रोसँग चाहिँ यसलाई केस अगाडि बढाउने र अथवा यसलाई युनिटहरू अलि सक्रिय बनाउने र यसलाई चाहिन्छ भने हामीले सहयोग पनि गर्ने भन्ने किसिमले हामीले लाग्यौँ र स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा अहिले बजेट वक्तव्यमा पनि वीर हस्पिटललाई बर्न वार्ड विस्तार गर्ने हिसाबले यो सम्बोधन पनि भएको छ र यसमा चाहिँ अब हामी यसलाई चाहिँ प्रदेश स्तरमासम्म लाने गरी अलि उपत्यकाभित्र चाहिँ धेरैवटा सुधार्ने कुरा हाम्रो भइसकेको छ उहाँहरूसँग हामीले इन्ट्रेक्सन पनि गऱ्यौँ र उपत्यका बाहिर पनि प्रादेशिक अस्पताल हुँदै कहाँ कहाँ यो केसलाई चाहिँ विस्तार गर्न सकिन्छ यो विषयमा हामी जोड गरिरहेका छौँ र यो अब सर्पदशले टोकेका बारेमा केसहरू आउन थालेका छन् यो आउन थालेमा त होइन यो त हरेक वर्ष भइरहेको छ र यो केसलाई स्थायी रूपमा समस्या समाधान गर्ने हिसाबले विभिन्न भेगका अस्पतालहरू जुन ठाउँमा सर्पले टोकेका केसहरू बढी आइरहेका छन् त्यो ठाउँमा विशेष सुविधा यसको उपचारको लागि के गर्ने त भन्ने विषयमा हामीले छलफल गरेर अब केही ठाउँहरूलाई हामीले तोक्न पनि थालेका छौँ अहिले साथीले यो कुरा राख्नु होला र यसका बारेमा हामी चाहिँ अहिले अलर्ट रहेका छौँ र अब यो झाडा पखालाहरू पनि अब बर्सातको सिजनमा गरम बेलामा बढ्ने हुनाले यसका लागि पनि हामीले हाम्रो जनशक्ति र हामीले दिन सक्ने अब दिनुपर्ने स्वास्थ्य सामग्री र कुन कुन क्षेत्रलाई बढी यो चाहिँ यसमा अलर्ट रहनुपर्ने त्यो विषयमा पनि हामीले सैद्धान्तिक रूपमा बसेर छलफल गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र अर्को एउटा म माननीय सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न के चाहन्छु भने म यहाँ आइपुग्दा यो मन्त्रालयमा आउँदा म अलि ढिला आइपुगेका थिएँ स्वास्थ्य क्षेत्र जस्तो ठाउँमा 40% बजेट घटाइएको रहेछ यो राष्ट्रिय योजना आयोगको सिलिङमा अब म पनि निरन्तर लागिरहेँ हाम्रा सचिवज्यूहरू लगायत हाम्रो चाहिँ योजना बजेटका टिमका साथीहरू पनि एकदम निरन्तर लाग्नुभयो तपाईँहरूले पनि पार्लियामेन्टमा यो विषयमा चाहिँ यो विषयको गाम्भीर्यतालाई तपाईँहरूले उजागर गरिदिनुभयो र यसमा बजेट पछि अलिकति थप भएर आएको छ 8 अरब जति बजेट पछि थप भयो त्यसपछि अहिले स्थानीय निकायको चाहिँ अवस्था धेरै नाजुक भएको कुरा पनि हामीले निरन्तर रूपमा कराइरह्यौँ र अहिले 2 अरब 11 करोड त्यसमा पनि थप भएको छ यदि हुँदाहुँदै पनि अझ 15%भन्दा बजेट चाहिँ हामीलाई अहिले पनि सिलिङ घटेको अवस्था छ र यसमा पनि निरन्तर रूपमा हामी यो प्रयास गर्छौँ मैले हरेक अब संसदमा सुनिरहेको छु मान्यज्यूहरूले यो कुरा ठिक भएन शिक्षा र स्वास्थ्यको बारेमा त्यसपछि स्वास्थ्यको बारेमा त धेरै बजेट घटाएर कसरी काम हुनसक्छ भन्ने कुरा तपाईँहरूले बोलिदिनु भएको कारणले पनि हामीलाई बल मिल्यो र केही सुधारहरू यो ठाउँमा भइरहेछ अब हामी तपाईँहरूका सुझावहरू समितिले दिएको सुझावलाई हामी सिरोपर गर्छौँ र तपाईँहरूको निर्देशन तपाईँहरूले राखिदिनुभएका कुरा सुझावहरूलाई हामी सङ्कलन गरेर आगामी दिनमा यसलाई रणनीतिक रूपमा भन्नुहोस् कार्यनीतिका रूपमा भन्नुहोस् देशव्यापी रूपमा हाम्रा चाहिँ जनशक्तिलाई खटाएर हामीसँग भएका स्रोत साधनलाई परिचालन गरेर जनताको जीव अथवा चाहिँ जनताको ज्यानलाई सुरक्षा गर्ने कुरामा सहयोग पुर्याउने कुरामा हामी खट्छौँ र एउटा अन्तिममा यो सुर्तिजन्य पदार्थमा ट्याक्सको बारेमा हामीले अस्ति पनि यहाँ अलिकति कुरा निकालेका थियौँ 40% मात्रै ट्याक्स लगाइएको 41% तथ्याङ्कमा देखिएको तर चाहिँ यो भ्याट र अन्तशुल्क गर्दा त्यसको रेसियो पनि धेरै तल आउने र कतिपय देशहरूमा 75% यो सुर्तिजन्य पदार्थमा ट्याक्स लगाएको र इजरायल जस्तो देशले त 85%
चाहिँ श्रुतिजन्य पदार्थमा ट्याक्स लगाएको रहेछ र हामीले पनि म आएदेखि श्रुतिजन्य पदार्थमा ट्याक्स वृद्धि गरौँ त्यो उठेको पैसा अरबौँ हुन्छ त्यो अरबौँ रुपियाँ चाहिँ एउटा निश्चित स्वास्थ्यको कहाँ राख्ने हो त्यो फन्ड राखेर एउटा कार्यविधि बनाएर देशमा भएका विपन्न र गरिब असहाय निमुखा र व्यवहारसी अहिले व्यवहारसी पनि आउँछन् बिरामीहरू हस्पिटलमा बाटोमा भेट्छन् ल्याएर छोडिदिया हुन्छ उसको उपचार कसले गरिदिने त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले नि शुल्क उपचार सुरु गर्दै कम्तीमा पनि म यो चाहिँ समितिलाई र सभापतिज्यू मार्फत सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु कि यो श्रुतिजन्य पदार्थमा मात्रै ट्याक्स अरू देशमा बढाएछ र हामीले बढायौँ भने नेपाली गरिब जनतालाई नि शुल्क उपचार गर्ने क्रम चाहिँ पाँच वर्षभित्रमा यो सबै यो चाहिँ बिपी भन्नलाई हामीले औषधि उपचार नि शुल्क गर्न सक्छौँ त्यस कारणले यो विषयमा पनि हामी एउटा कार्यनीति बनाएर हामीलाई पनि निर्देशन गर्नु होला र यो चाहिँ उचित पार्लियामेन्टदेखि लिएर अब क्याबिनेटमा पनि हामीले कुरा राख्ने त म छँदैछु तपाईँहरूले विशेष गरी पार्लियामेन्टमा र अहिलेपछि बोल्ने क्रममा हिजोका दिनमा जस्तै यो कुरा राखिदिनु भयो भने यसले चाहिँ एउटा चाहिँ निश्चित गति पाउँछ होइन भने यस्ता कुराहरूमा चाहिँ म सिधा कुरामा मैले भन्ने बानी गरेका मान्छे हो त्यस कारणले यहाँ के हुन्छ भने ट्याक्स वृद्धि हुँदा कसलाई घाटा हुने कसलाई नाफा हुने को कहाँ खेल्न थाल्ने कसले कहाँ अड्काउने अब यस्तो कुरा पनि हुने हुनाले तपाईँहरूको सबैको भोइस एकत्रित गरेर अगाडि बढ्यौँ भने सामाजिक समितिको यो समितिको निर्देशनमा हामीले पाँच वर्षभित्रमा चाहिँ यो देशका सबै गरिब विपन्न निमुखा र व्यवहारसी बिरामीहरूलाई नि शुल्क उपचार गर्ने हैसियत त्यो फन्ड व्यवस्था गर्ने हैसियत हामी राख्दछौँ म अहिले यति कुरा मात्र निवेदन गरेँ अरू हाम्रा साथीहरूले राख्नुहुनेछ धन्यवाद त्यसपछि ओएनएम नाम्स वीर अस्पताल बाहेक कहीँ पनि भएको छैन वीर अस्पतालमा हामीले गत दुई वर्ष अगाडि 833 जनाको दरबन्दी थपेर त्यहाँ केही सेवा सुविधा बढाउन खोजेका छौँ भने हाम्रो कुनै पनि अन्य केन्द्रीय अस्पतालको हामीले ओएनएम गरेर अर्थ मन्त्रालय सहमतिको लागि पठाइसकेका छौँ त्यो गत वर्षदेखिबाट पास हुन सकेको छैन जबसम्म हामीले यो ओएनएम गरेका दरबन्दी पास गर्दैनौँ हामीले सेवा बढाए तापनि त्यसको गुणस्तरीयतामा अझै पनि प्रश्न चिन्ह उठ्छ जस्तो मलाई लाग्छ किनभने हामीले त्यसमा हजुरहरूले देखिरहनु भएको छ कि करारमा कि जालाजारीमा डाक्टर अन्य प्यारामेडिक्सहरू लिएर काम गरिरहेछौँ दोस्रो मैले यो कुराहरू भने हजुर एउटा तिन तहको समन्वयको कुरा गरेँ दोस्रो मैले एचआरको कुरा गरेँ र तिन नम्बरमा लगानी र पूर्वाधारको अलिकति कुरा गरेँ अब पूर्वाधार यो वर्ष नहुने नै जस्तो देखियो अब लगानी स्वास्थ्यको बढ्दै जानुपर्नेमा यो वर्ष हामीले 4.8 भनिरहेको थियौँ 2 अरब थपिँदाखेरि 4.9% टोटल बजेट हामीलाई प्राप्त भएको छ हाम्रो चाहना 2030 सालमा बढाउँदै लगेर हाम्रो नयाँ स्वास्थ्य रणनीतिले नि के भन्छ भने 2030 सालमा यसलाई बढाउँदै लगेर 10% पुर्याउने हामीले अपेक्षा गरेका छौँ तर हामी एकचोटि 8% पुगेका थियौँ त्यहाँबाट फेरि अलिकति ओह्रालो लाग्न थालेका छौँ र योपालि 4.9% टोटल बजेट चाहिँ स्वास्थ्यलाई परेको छ र अघि माननीय मन्त्रीज्यूले भने जस्तै यो गत वर्षको बजेटभन्दा हाम्रो 20% कम बजेट छ 20% कम बजेट हुँदाखेरि मैले नयाँ कार्यक्रम के लाने मलाई थाहा छैन हजुर माननीय मन्त्रीज्यू आएको कारणले गर्दाखेरि 20% चाहिँ बढ्यो त्यसले हाम्रो जुन रुटिन कार्यक्रम थियो त्यो रुटिन कार्यक्रमहरू हुने भए तर पनि अझै पनि हामीलाई कर्मचारीको तलब भत्तामा अझै पनि समस्या चाहिँ छ सुरक्षाका 8 रोगहरूलाई हामीले दिइरहेको सेवामा पनि हामीले जम्मा 2.5 अरब प्राप्त गरेका छौँ वैशाखसम्मै त्यो करिब यही वर्ष 4 अरबभन्दा बढी त्यसमा खर्च भइसकेको छ अब यो आगामी दिनमा यसले झन् जटिलता ल्याउँछ भनेर मैले यो 3 चिज राखेँ हजुर तिन तहको समन्वयको कुरालाई अलिकति मानिसहरूले सहजीकरण हामीलाई गरिदिनै पर्छ किनभने हामीसँग कर्मचारी हुँदाहुँदै ती कर्मचारीले हामीले व्यवस्थित गर्न सकिरहेको छैनौँ 1 समायोजनको कुरा अझै पनि समस्या नै छन् यसलाई गाँठो कसरी पुगाउने हो सदनलाई नै मैले गुहार्नुपर्ने हुन्छ अहिले समितिलाई गुहार्ने मौका पाएको छु यो समायोजनको विषयमा नि अलिकति हेरिदिनुपर्ने हुन्छ भने लगानी र पूर्वाधार त्यही राखेर एक्सपेक्टेसन बढी गर्दाखेरि कतिको स्वास्थ्य सेवाले समस्या दिन सक्छ भन्ने कुरा चाहिँ आयो अब मैले अहिलेको अवस्था र बन्डको बारेमा हालसाले हामीले गरेको चाहिँ डाक्टर कृष्णलाई सानो छोटो प्रेजेन्टेसन गरेर मानिसहरूलाई यो कुरा भनिदिनु हुन अनुरोध गर्छु त्यसपछि अहिलेको दादुराको अवस्था र डेङ्गीको अवस्थामा सम्बन्धित महाशाखा प्रमुख गरी हिउँ हुन्छ म अझै दुई तिन दिन लाग गर्न सक्दैन भनेदेखि अरू ठाउँलाई हामी अगाडि बढाउन सकिँदैन आजभन्दा 25 वर्ष पहिले 20 वर्ष पहिले वीर हस्पिटलमा लाइन लाएर उपचार गर्ने जुन प्रणाली थियो अस्ति म गएको थिएँ मसँग भिडियो छ माननीय मन्त्रीज्यू अस्ति म चाहिँ बिरामीसँगै लाइन लाएर मैले एउटा उपचार गरेँ वीर हस्पिटलमा चिन्नी चाहिँ त्यहाँका बिरामीहरूले निकै चाहिँ मर्मात दुःख प्रयोग गरेँ यो देशको चित्र हो
अहिले पनि हामीले गएर इमर्जेन्सी वार्ड हामीले टिचिङ हस्पिटलको हेऱ्यौँ, वीर अस्पताल हेऱ्यौँ र उज्यान सार्वजनिक राज्यका निकायले सञ्चालन गरेको अस्पतालमा गएर हेऱ्यौँ भनेदेखि निकै चाहिँ असहज, निकै अप्ठ्यारो अवस्था छ। मैले यो कुरा दृष्टान्तको रूपमा किन भन्न खोजेको भने हामीले प्रस्तुत गरेको इन्डिकेटर र नागरिकले उपचारको निम्ति आएर बसेको कुराको तादम्य त मिल्नुपर्छ, मिलिरहेको छैन। र हामी अस्पताल त कुनै कुनै ठाउँमा बने 500, 1000, 1500 गाउँमा पनि अस्पतालमा डक्टर छैन र त्यो डक्टर लानको निम्ति उहाँलाई उहाँ ढाएको छ, उसले उसलाई उहाँ छ भन्छ, डक्टर गइरहेको छैन। चिकित्सा शिक्षा आयोगले परीक्षा सम्बन्धी प्रणाली आयोगको ऐन बनेर आयोग सक्रिय भएर गइसकेपछि प्यारामेडिकल विश्वविद्यालयले करिब हटायो, सिटाउन कले भेट्ने गाउँमा एमबिबिएस पढेको डक्टर पनि छैन त्यो अस्पतालमा, डक्टर चाहिँ पठाइदिनुहोस् भनेर मन्त्रालयमा गयो, मन्त्रीलाई भेटो, छैन भन्नुहुन्छ, ओएनएमको कुरा भर्खरै गर्नुभयो। बिल्डिङ बनेको छ, कोही ठाउँमा त बिल्डिङ पनि बनाएको छैन, बनाउने समस्या होला, तर डक्टर छैन अनि बिरामीले उपचार पाइरहेका छैन। त्यस कारणले मैले तपाईँहरूको यो अलिकति प्रस्तुत गरेको कुराहरूसँग अलिक गम्भीरतापूर्वक ध्यानाकर्षण कहाँ गराउन खोजेको भने कमसेकम हामी अब बाँकी रहेको त्यो विकास लक्ष्य अनुरूप हामीले 500, 1000, 1500 र 1500 अस्पताल हामी चाहिँ यो समयभित्र यसरी चाहिँ हामी निर्माण गर्छौँ भन्ने कुरा संविधानले भनेअनुसार हुनु पर्यो। र व्यक्ति उपचार भएर हस्पिटल गइसकेपछि त्यहाँ हुनसक्ने उपचार त्यहाँ हुनु पर्यो, त्यहाँ हुन नसक्ने उपचार उसले रेफर गरेको ठाउँमा कुनै ठाउँमा भनेर तोक्नु परेर अहिले त्यो कहीँ पनि छैन भनेर बोल्छ। अनि नागरिकले उपचार पाएको हुन्न, प्राइभेटमा लिएर गयो, पैसा छैन, गरिबले कहाँ उपचार गर्ने? उपचार सम्बन्धी कुरा पनि राज्यले जिम्मा लिन्न भनेदेखि त पैसा छैन भने कहाँ उपचार गर्ने? यो भद्रगुण मान्ने मन्त्रीज्यू, यो अहिले पनि भद्रगुण छ, अहिले पनि दूर दराजका दुर्गमका चाहिँ नागरिकले सहज रूपमा उपचार पाएको छैन। मेरो देशमा म उपचार एकखेप बिरामी भइसकेपछि मैले यहाँ उपचार पाउँछु भन्ने कुरा अहिले पनि क्लियर छ। त्यस कारणले अलिकति मैले यहाँ राख्न खोजेको कुरा के हो भने अलि चाहिँ एकदम यो पछुवाको दिले हुँदैन, अलिक तीव्रतापूर्वक चाहिँ सुधारको आवश्यकता छ। अहिले पनि 67 अरब यो 9 महिनामा रकम बाहिर गएर सबभन्दा बढी मेडिकलमा गएको छ। अस्ति काठमाडौँ विश्वविद्यालयको चाहिँ पदाधिकारीसित मैले सोधेको थिएँ, उत्पादित भएका डक्टरहरू कहाँ जान्छ भनेर बस्दाखेरि 90% बाहिर जान्छ भन्नुभयो उहाँले, भिसा लिएर अमेरिकामा अथवा अरू देशमा जान्छ। अनि गाउँमा गएर डक्टर चाहिँ छैन हामी कहाँ, त्यसलाई नियन्त्रण गर्ने र उत्पादन गर्ने कति जनसङ्ख्या डब्ल्युएचओको नियमअनुसार यति जनसङ्ख्या बराबर यति चाहिँ यो तहको चिकित्सक चाहिने र हामी यसरी व्यवस्था गर्छौँ भन्ने कुरा एउटा प्रष्ट चाहिँ चित्र अनुसार हामी अगाडि बढ्न सकिने भनेदेखि यो भद्रगोलमै अगाडि बढ्छ। त्यस कारणले केही प्रयत्न तपाईँहरूले गर्नुभएको छ तर यो प्रयत्नले पुग्दैन, बजेट कम भयो हामी बोल्छौँ, बजेट अहिले बोलेर कति चाहिँ थपिएला हामी बोल्यौँ बोल्छौँ, तर शिक्षा र स्वास्थ्य जबसम्म सुधार हुँदैन त्यो तबसम्म चाहिँ हामी अगाडि बढ्न सकिँदैन। त्यस कारणले स्वास्थ्यमा सुधार गर्नुको निम्ति केही चाहिँ रोगहरू उन्मूलन गर्ने प्रक्रिया अगाडि बढेर चाहिँ जो इन्डिकेटर देखाउनु भयो त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ र अहिले पनि नागरिकले सही ढङ्गले गाउँमा उपचार पाएको छैन, सहरमा आउँदा नि उपचार पाएको छैन, पहुँच हुनेले त भनेर बेड पाउँछ, पहुँच हुनेले कसैलाई भनेर हस्पिटलको डाइरेक्टरलाई भनेर चिनेको डक्टरलाई भनेर बेड पाउँछ, पहुँच हुनुले बेड नपाएर उसको मृत्यु भइरहेको छ। यस्ता कतिपय विषयहरूमा राज्यको तर्फबाट नागरिकले चाहिँ सहज स्वास्थ्य सेवा प्रभाव प्राप्त गर्ने प्रणालीमा अलिकति चाहिँ सहजतापूर्वक अगाडि बढ्ने कुरामा मन्त्रालयले अलिकति चाहिँ यो भएन भएन अर्थ मन्त्रालय स्वीकृति दिएन, यो भएन ऊ भएन भने त भएन भने हामीलाई भन्नुहोस्, माननीय मन्त्रीजी हुनुहुन्छ, राज्य भनेको त भएन भने कथा सुनाउने ठाउँ होइन नि, राज्य भनेको त चाहिँ सकिने हैसियत अनुसार कार्यान्वयन गर्ने, बजेट छैन भने पनि अस्पतालका कतिपय सरसफाइ गर्ने कुरा, सेवा प्रवाह चाहिँ सहजतापूर्वक त्यहाँ चाहिँ दिने कुरा कम बजेटले पनि गर्न सकिन्छ नि, त्यो पनि भइरहेको छैन। त्यस कारणले माननीय मन्त्रीज्यू मन्त्रालयका यहाँ कर्मचारी सचिवजी लगाएर हुन्छ तपाईँहरूले अलिकति यो जनतासित जोडिएको संवेदनशील विषय भएको हुँदाखेरि डाटाको अतिरिक्त फिल्डमा नागरिकले सेवा प्रवाह पाउने गरी अलिकति तीव्रताको काम गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। समितिमा रहनुभएका सम्पूर्ण माननीय ज्यूहरू, स्वास्थ्य मन्त्रालयको सचिवज्यू, यस समितिका सचिवज्यू र कर्मचारीज्यूहरू, सम्पूर्णमा यो कर्मचारी
यो पत्रकार सम्पूर्णमा अभिवादन। मन्त्रीज्यूले भन्नुभएको कुरालाई मनन गर्दै सम्मान गर्दै म केही भन्न चाहन्छु। यो ठुलो ठाउँको पहुँच पुग्ने ठाउँको हस्पिटलको मात्रै समस्या होइन, जहाँ 24 घन्टा एम्बुलेन्स जुनसुकै ठुल्ठुलो हस्पिटलमा एम्बुलेन्स छ, डक्टर छ, यातायातको सुविधा छ र सम्पूर्ण त्यो हस्पिटलमा सामग्री छ, त्यहाँको समस्या मात्रै नभएर गाउँघरमा जुन विकट ठाउँमा, म पनि विकट ठाउँकै हुँ, पूर्वको उत्तर पूर्वी कञ्चनजङ्घा सिर्जङ्गा गाउँपालिकामा मैले पनि त्यहाँको वडा अध्यक्ष 5 वर्ष भएर तुरुन्तै यहाँ आएको हुँ, त्यति बेला मैले यति धेरै समस्याहरू खपेको छु गाउँघरमा। मैले पहिलो कुरो त एउटा कुरा मन्त्रीज्यूलाई राखिहाल्छु, सचिवज्यूलाई पनि राख्छु, स्वास्थ्य मन्त्रालय 5 खेप धाएँ, मन्त्रीज्यूलाई 5 खेप जाँदा भेटिनँ, वेट गरेँ, सचिवज्यूलाई भेटेँ, सचिवज्यूलाई बेग्लै फाइल दिएको छु, एउटै फाइल 2 प्रति बनाएर सचिवज्यूलाई बेग्लै दिएको छु, मन्त्रीज्यूको के अरे कार्यकक्षमा फाइलमा मन्त्रीज्यूको निजी सचिवहरूलाई बेग्लै दिएको छु, पटक पटक धाएको छु। मैले पहिलो मन्त्री सेवा केन्द्र होस् र इलाका केन्द्र पालिकामा त भवन भइगयो, पालिकामा त पालिका स्तरको हस्पिटल भयो, तर पनि पालिकादेखि बाहिर पनि सेवा केन्द्रहरू हुन्छ, इलाका केन्द्र हुन्छ, कम्तीमा त्यो इलाका केन्द्रमा एउटा भवन होस्, पक्की भवन होस्, किनभने औषधि राख्नको लागि मात्र पनि पक्की भवनको आवश्यक छ। त्यो पक्की भवनमा फ्रिज डिफ्रिज जोड्नु पर्यो, बत्ती जोड्नु पर्यो, त्यो पक्की भवनमा विभिन्न स्वास्थ्यको उपकरणहरू चिसोमा राख्नुपर्ने हुन्छ, त्यो विभिन्न कारणले औषधि जतन गर्नुपर्ने कारणले पनि पक्की भवन एकताले भए पनि औषधि राख्नलाई चाहिन्छ। त्यसैले मैले पटक पटक, म 5 वर्ष वडा अध्यक्ष हुँदा पनि त्यो स्वास्थ्य मन्त्रालय धाएको थिएँ, म माननीय भएँ, मैले 64 सालको निर्वाचित वडा अध्यक्ष भएर 5 वर्ष धाएँ, अहिले मैले माननीय भएर पनि त्यो स्वास्थ्य मन्त्रालय 5 पल्ट धाइसकेँ, तर मन्त्रीज्यूले जे भन्नुभए पनि पालको मात्र यहाँनिर कुरा लाग्ने भयो, सर्वसाधारणको कुरा नलाग्ने भयो। हामी किन सर्वसाधारण भयौँ भने हामी भुइँबाट उठेर आएको भुइँको जनता हौँ, हामी भनेको हामी भुइँको कुरा ल्याएर आउँछौँ, हामी टपको कुरा ल्याउँदैनौँ, हामी भुइँको कुरा ल्याएर आएको कारणले हाम्रो भुइँ मान्छेको चाहिँ यहाँ कुरा सुनाइ नभएको मैले पत्ता लगाएको छु, मैले आफैले बिहोरेको छु धेरै कुरा। त्यति मात्रै नभएर प्रसूति गृह चाहियो, मृत्युदर आमाको मृत्युदर बढ्नु नै प्रसूति गृह दिने भनेर एउटा भुइँ एउटा साधारण भवन दिएर हुँदैन, प्रसूति गृहमा चाहिने प्रसूति गराउने विभिन्न उपकरण चाहियो, प्रसूति गराउने दक्ष अनमी चाहियो, स्वयंसेविका चाहियो, अनि त्यहाँनिर फ्रिज डिफ्रिज राख्ने भवन चाहियो, त्यहाँ बत्ती चाहियो। मैले मेरो वडामा म सर्वसाधारण नागरिक हुँदाखेरि जौलाखेलमा ऊर्जा हुँदा मेरो स्वास्थ्य भवनमा मेरो माविमा 18 वडा स्वास्थ्य भवनमा 12 वडा लगेर त्यसले यत्रो वर्ष 15 वर्ष चलेर आएको थियो, पोहोरदेखि नेपाल सरकारको बत्ती पुगेर पोहोरदेखि मात्रै त्यो सिनामको स्वास्थ्य भवनमा हुँदैछ। त्यहाँ ल्याब चाहियो, ल्याब बेगरको गाउँघरमा पो टेम्पो पनि बजारमा पो टेम्पो पनि भेट्छ, उता माइक्रो पनि भेट्छ, ट्याक्सी पनि भेट्छ, अहिले रिजर्भ गर्यो भने जस जुनसुकैको रातो प्लेट गाडी पनि भेट्छ। गाउँघरमा त एउटा ठिक्क रुट बाहेक गाडी पाइँदैन, आमा नानी जन्माउनु सकेको हुँदैन, उता प्रसूति गृहमा लग्यो त्यहाँ सामान छैन, दक्ष स्वास्थ्यकर्मी छैन, अनि कुदारालाई जाउँ एउटा एम्बुलेन्स छैन, जुन ठाउँमा एम्बुलेन्स छ त्यही ठाउँको समस्या धेरै आउँछ यो सदनमा सरकारमा, जुन ठाउँमा केही छैन त्यो ठाउँको कुरा आउँदैन यो सदनमा यो सरकारमा, पहुँच पुग्नेको मात्रै कुरा आइराखेको छ। आमा नानीहरूको मृत्युदर घट्नु बढ्न पनि त्यही हो, किनभने नानीहरू गाउँघरमा जन्मेपछि कुनैलाई अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि त्यो हस्पिटलमा अक्सिजन हुँदैन, अक्सिजनको कमीको कारणले बच्चाहरू मरिराखेको छ, अक्सिजनको कमीको कारणले मातृ मृत्युदर बढिरहेको छ। अब अहिले दादुराको खोप र निमोनियाको खोप दिएर के गर्नु, गरिबको छोराछोरी पोषण कुपोषणको कारण मरिराखेको छन्,
पोषण कुपोषणको कारणले विद्यालय जान सकेको छैनन्। उनीहरू पोषण कुपोषणको कारणले आफू एकदम रोगी भइराखेको छ। यो विभिन्न कारणले गर्दाखेरि मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरो, गाउँघरमा सेवा केन्द्र, झैँसुकैमी सेवा केन्द्र, त्यस पछाडि इलाका केन्द्र, त्यस पछाडि गाउँपालिकामा। अहिले सचिवज्यूले कुरा राख्नुभयो स्थानीय तहमा कुरा गर्नुपर्छ, प्रदेश तहमा हामी स्थानीय थियो, हामी गाउँबाट हामी चाहिँ भुइँबाट आएको मान्छेले स्थानीय तहमा कुरा नगरी एकैचोटि यहाँ आउने हाम्रो पावर पुग्छ र हामीले स्थानीय तहमा मेरो गाउँपालिका सिर्जङ्गा गाउँपालिका तेल्लो केन्द्रमा अध्यक्ष चाहिँ टिका गुरुङ हुँदा 100 चोटि कुरा राखेको मैले, त्यो स्वास्थ्य भवन बनाइदिनुहोस् भनेर। उहाँको सिफारिसबाट मैले स्वास्थ्य भवन बनाउनलाई यो मन्त्रालय 1000 चोटि दाएको छु। भवन बेगर अब गाउँमा गयो प्रदेशमा जाऊ भन्छन्, प्रदेशमा गयो माथि केन्द्रमा जाऊ भन्छन्, केन्द्रमा आयो तल। हिजो मलाई उसले पनि त्यस्तै मलाई विवाद गर्नुभयो, भौतिक मन्त्रालयको मन्त्रीज्यूले पनि, उता गयो अर्थले तेरो काटिदियो भन्छ, अर्थमा गयो भौतिकले तेरो काटिदियो भन्छ। यसो गर्यो भने जनता चाहिँ सबैको खेरवाड चाहिँ हुन सक्दैन। जनता निरीह भएर बाँच्नु परेको छ, निरीह भएर मर्नु परेको छ। यो विविध कारणमा मन्त्रीज्यू आउनुभएकोमा मेरोदेखि शीतल हुने चालले म भुइँ कुरा ल्याएर यहाँ राख्दैछु। यो प्रत्येक सेवा केन्द्रमा एउटा सामान्य औषधि राख्ने भवन होस् एकताले भए पनि, र इलाका केन्द्रमा प्रसूति गृह अनिवार्य होस्, प्रसूति गृहमा हुनुपर्ने सम्पूर्ण उपकरण होस्, दक्ष प्रसूति गराउने स्वास्थ्य कर्मी होस्, यो इलाका हस्पिटलमा पनि व्यवस्थित होस्, डक्टर राम्रो होस्, पहुँचको भरमा राम्रो डक्टर एकातिर सार्ने, नराम्रो डक्टर एकातिर दिने हो त्यो पनि नहोस्, दक्ष एकदम निष्पक्ष डक्टरहरूलाई ठाउँ ठाउँमा राखियोस् भन्ने निवेदन गर्दै म यति भन्न चाहन्छु। धन्यवाद, हार्दिक धन्यवाद माननीयज्यू। अब दुई तिनवटा कुराहरूलाई राखेर मात्र हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा अहिले तत्कालै आइरहेको समस्या कस्तो देखिन्छ भने कर्मचारी थाइरहेछन् तर कतिपय ठाउँमा असाध्यै धेरै भए, कुनै नगरपालिकामा गाउँपालिकामा त्यो सम्भवभन्दा बढी भयो। अब अहिले सबै मान्छेहरू तलब पाएनौँ भएर काठमाडौँ आइरहेका छन्। अब यसको व्यवस्थापन कसले गर्ने हो? अब कुनै कुनै पालिकामा 15, 20, 30, 40, 50 जना मान्छे बढी भएपछि अब कुनै पालिकामा दरबन्दी अनुसार खटाएका कर्मचारी नजाने अनि तलब नपाउने अवस्थाको अन्त चाँडो गरिदिनु पऱ्यो। मेरो अनुरोध के हो भने हामीलाई जनप्रतिनिधि भएको नाताले सबैले त्यही गुनासो सुनाउँदा रहेछन्। मेरो अनुरोध के हो भने माननीय मन्त्रीज्यू, माननीय सचिवज्यूलाई यदि त्यस्तो हो भने उनीहरूलाई जहाँ दरबन्दी खाली छ त्यहाँ पठाइदिनु पऱ्यो। एउटा बरु त्यो न्यायोचित कसरी हुन्छ तपाईँहरूले पनि यसो विचार गर्नुहोला। को अलिकति कनिष्ठ हो, कसलाई कहाँ पठाउनु पर्ने हो, कसको पाइप कहाँ पर्छ भनेर नभए यो देशव्यापी रूपमा समस्या भएको हुनाले मैले हजुरहरूलाई यो अनुरोध गरेँ। मन्त्रालयमा बजेटको अभाव हुँदाहुँदै पनि तपाईँहरूले जति मिहिनेत गर्नुभएको छ त्यो मिहिनेतका लागि मैले धेरै सूचाङ्कहरू हेर्दाखेरि सकारात्मक छन्, केही हाम्रा चिन्ताजनक अवस्था पनि देखा परे। तर पनि यति हुँदाहुँदै पनि अब 4 पोइन्ट समथिङ बजेट हामीले आउँदा पनि तपाईँहरूले जसरी मिहिनेत गर्नुभएको छ त्यसको लागि मैले तपाईँहरूलाई धन्यवाद दिएँ। र हामी समितिको तर्फबाट यो बजेटलाई 10% त के होला तर बढाउनका लागि हामी सक्दो प्रयास गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यो एउटा समस्या छ, म एउटा सामान्यतया हेर्दाखेरि अब यो प्रदेश अस्पताल हरेकतिर सङ्घको अस्पताल हुँदो रहेछन्। म एउटा प्रदेशमा एउटा मात्र अस्पताल छ, सुदूरपश्चिममा डेडाधुरामा सङ्घको अस्पताल, प्रदेशको एउटा, प्रदेशका त अरू धेरै पनि भए, तर त्यहाँ अलिकति सुविधै नभएपछि मान्छे सबै कि काठमाडौँ कि नेपालगञ्ज आउनुपर्ने हो। र कमसेकम सङ्घको एउटा अस्पतालमा सामान्य सुविधाहरू जो पाउने व्यवस्था हुन्छ नि त्यो व्यवस्था कसरी गर्न सकिने हो? कमसेकम एउटा मापदण्ड बनाइदिनुहोस् भन्ने हाम्रो तपाईँहरूसँग अनुरोध। सङ्घको अस्पताल छ एउटा, प्रदेशमा एउटा मात्र छ, त्यसमा सामान्य जुन अवस्था छ त्यो अवस्था के चिज चाहिने हो? अब कर्मचारीको दरबन्दी अथवा चिकित्सकको दरबन्दी अथवा तपाईँको इक्विपमेन्टहरू के चाहिने हो त्यसको एउटा मापदण्ड बनाएर, नम्बर एक। नम्बर दुई, जिल्ला अस्पतालमा कमसेकम 50 सयको अस्पताल त बनाइदिनु पऱ्यो भन्ने हो तपाईँहरूलाई। एउटा जिल्ला अस्पताल 50 सयको अस्पताल बनाइदिनु भयो भने
रो 50 सेवा को अस्पताल में चिकित्सक को व्यवस्था कर दून भोरें शहर बजार में आने मचे को भीड़ घट्यो तब हमी सब को समस्या समाधान हो बारे में के योजना मैं इसको बारे में जानकारी कराइन अनुरोध करना चाहूँ। तेस पच्चीस स्थानीय तह में हमी सब ठाव में हस्पिटल बनाने भूं अब हस्पिटल बनाई रखा ये बनाई रखा हस्पिटल ने यह पैसा पा सकता छेन कह को समस्या हो अर्थ को हो कि हजार को हो कि काम गयो बिल बिल भी लिया तर पैसा भुक्ता पाईरा छेन इसको बारे में मैं फिर हजार को ध्यान आकर्षण कराएं रब यह हमारा 753 वटा मध्य 600 कतिवटा अस्पताल जिला अरे पालिका में रहेछन् र ती सब कहिलेसम्म सम्पन्न गर्नुहुन्छ तपाईहरु कस्तो योजना छ अनि सब वड़ा में अब यह निर्वाचन क्षेत्र में आधारभूत अस्पताल बनाने भनेको होला हैन एउटा निर्वाचन क्षेत्र आधारभूत अस्पताल भन्छ के भन्छ हैन हाम्रो र त्यो भन्दा तल अब पालिका भो पालिका भन्दा तल वड़ा अब हाम्रो अनुरोध के हो भने वडामा एउटा भवन पनि सबै ठाउँमा बनाइदिनु पर्यो भन्ने माग हो। यसको के योजना छ कहिलेसम्म जस्तो अहिले हामी 2081 मा छौ यो कतिसम्म तपाईहरु सबै देशका सबै वडामा वडा पालिकामा हस्पिटल बनाइ सक्नुहुन्छ र दरबन्दी अनुसारको एउटा कमसेकम डाक्टर पठाउने योजना के छ यसका लागि मैले तपाईहरुलाई सामान्य यही कुराहरुको माग गरे। धन्यवाद। धन्यवाद। आम नागरिकहरुको एउटा बाध्यता हो र यो बाध्यता यो देशबाट कहिले हट्छ म प्रश्न गर्न चाहन्छु। वास्तवमै हाम्रो मुलुक व्यक्तिगत स्वास्थ्य खर्च गर्नेमा पहिलो मुलुक ठहरिएकै छ र त्यसैले पनि हाम्रो देश गरिबीको रेखामुनि झर्दै छ र यो स्वास्थ्य क्षेत्रमा आम नागरिकहरूले कहिले आफूलाई सुरक्षित ठान्न सक्छन् यो स्वास्थ्य मन्त्रालय लगायत हामी सबै शिक्षा समितिका शिक्षा स्वास्थ्यसँग जोडिएका समितिका मान्यजीहरूले पनि अब यसमा गहन रूपले सोच्नुपर्ने अवस्था छ र अस्पतालहरूको दयनीय अवस्थाका बारेमा धेरै मान्यजीहरूले कुरा उठाइसक्नु भएको छ। बिरामीले त जनतन एउटा बेड पाउला तर अहिले हेर्ने हो भने धेरै अस्पतालहरूमा बिरामीहरूले पनि बेड पाउन नसकेर गल्लीहरूमा भुइँहरूमा यत्रतत्र बसेर कतै पल्टिएर स्वास्थ्य सेवा लिन बाध्य भएका छन् भने तिनी बिरामीलाई कुर्न गएका कुरुवाहरूले त यसो उभिने ठाउँ पनि पाउँदैनन्। बिरामीलाई लिएर गयो कुरुवाहरूले उल्टै रोग घरभित्र भित्र्याउने अवस्था छ र हाम्रो देशका कति अस्पतालहरूमा कुरुवा घरहरू छन् कति अस्पतालहरूमा छैनन् त्यसको तथ्याङ्क मन्त्रालयले राखेको छ भने म जानकारी पाउन चाहन्छु र हामीले विशेष गरेर अनुगमनहरू पनि गर्नुपर्छ र अनुगमन गर्दा जहाँ राम्रो सेवा छ त्यस्ता अस्पतालहरूलाई पुरस्कृत गर्ने र जहाँ छैन त्यहाँ केही कडाई गर्नुपर्ने आवश्यकता पनि छ। वास्तवमा मिठो मुस्कान सहितको सेवा र सरसफाई गर्नलाई बजेटै चाहिन्छ भन्ने छैन। डाक्टर नर्सहरूले मिठो बोलिदिँदा बिरामीहरूसँग नम्र व्यवहार गर्दा धेरै प्रतिशत रोग त्यसै हराएर जान्छ र हस्पिटलमा जाँदा प्राय हामी नाक थुनेरै जानुपर्ने अवस्था छ। अझ त्यसमा पनि शौचालयहरूमा जाँदाखेरि त मास्कै लगाएर जानुपर्ने बाध्यता छ र त्यो बाध्यताबाट अब जनताहरूले कहिले मुक्ति पाउने हुन् म त्यो पनि प्रश्न गर्न चाहन्छु र दुर्गमका अस्पतालहरूमा अझै पनि डाक्टरहरू छैनन्। हामीले काठमाडौँको अस्पतालहरूको त यस्तो विसङ्गतिपूर्ण चित्रण गरिरहेका छौँ भने दुर्गमका अस्पतालहरू त्यहाँ कस्तो अवस्थामा छन् होला त्यहाँका जनताहरूले के सुविधाहरू पाएका छन् होला स्वास्थ्य क्षेत्रमा त्यो पनि हामीले हेर्नुपर्छ। हामीले हेर्दा काठमाडौँ पोखरा भरतपुर विराटनगर जस्ता सहरी क्षेत्रका मात्रै नभएर कर्णाली सुदूरपश्चिम जहाँ विकट एरिया छ त्यहाँ बाटो छैन मान्छेहरू बाटोमै सन्तानहरू जन्माउन बाध्य छन् धेरै महिलाहरू सुरक्षित सुत्केरी सेवा पाउन नसकेर यो संसारबाट बिदा भएका छन् त्यस्ता महिलाहरूको बारेमा र त्यहाँका नागरिकहरूको बारेमा पनि हाम्रो ध्यान जानुपर्छ र अहिले विशेष गरेर तराई क्षेत्रमा बढ्दो गर्मीसँगै सर्पहरूको एकदमै बिगिरहेको छ र पालिका स्तरमा अस्पतालहरू छन् त्यहाँ सर्पध्वंसका औषधिहरू छैनन्। कुनै कुनै ठाउँमा औषधिहरू राखिएका छन् तालिम प्राप्त चिकित्सक स्वास्थ्यकर्मीहरू नहुँदा त्यहाँ औषधि छन् तर औषधिहरू लगाउन मान्दैनन् त्यहाँका स्वास्थ्यकर्मीहरू उनीहरूलाई हामीलाई तालिम प्राप्त हामी छैनौँ अब भोलिएन त्यो सही मात्रामा औषधि दिन सकिएन भने त्यसले उल्टो रिएक्सन गरेर बिरामीको मृत्यु हुने भएको हुनाले
स्वास्थ्यकर्मीहरु त्यो औषधि त्यो भेनस दिनबाट पनि डराएको अवस्था छ र विशेष गरेर अहिले तराईमा धेरै नागरिकहरुको सर्पको टोकाइबाट मृत्यु भएको छ झटपट अस्पतालहरुमा औषधि पनि नपाउने र अर्कोतिर अझै पनि रूढिवादी अन्धविश्वास परम्पराले गर्दाखेरि तन्त्र मन्त्र झारफुकतिर लाग्नेले गर्दा तराई क्षेत्रमा थुप्रै मान्छेहरुले त्यो आफ्नो ज्यान गुमाउन बाध्य भएको हुनाले म विशेष गरेर आज मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ मैले हामीले स्वास्थ्य सम्बन्धी केही कुराहरू बुझाउनका लागि तालिमहरू सेमिनारहरू अथवा जनचेतनाका कुराहरू पनि हामीले जनताहरूलाई दिनुपर्ने हुन्छ र अर्को हरेक जनतासँग अहिले स्वास्थ्य स्वयंसेविकाहरू जोडिनु भएको छ ग्रामीण भेकहरूमा स्वास्थ्य स्वयंसेविकाहरूले जनताको घर घरमा जाने अनि उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्ने जीवनजल सिटामोलदेखि लिएर प्रसुति सम्बन्धीका धेरै कुराहरूमा सेवा प्रदान गर्दै आउनुभएको छ तर त्यही स्वास्थ्य सेविकाहरूकै जीवन सुरक्षित छैन कार्यक्षेत्रमा जाँदा दुर्घटना हुँदा अनि उहाँहरूले आफ्नै व्यक्तिगत खर्चबाटै उपचार गराउनु पर्ने बाध्यताहरू पनि रहेका छन् त्यसैले स्वास्थ्य स्वयंसेविकाहरूप्रति मन्त्रालयको के धारणा छ त्यो पनि म बुझ्न चाहन्छु र यहाँ सचिवजीले तिन तहको समन्वय नभएको भन्ने कुराहरू गर्नुभयो वास्तवमा त्यो छ तर त्यो तिन तहको समन्वय नहुँदा त्यसबाट नागरिकहरूले दुःख पाउनु भएन होइन मन्त्रालयले त्यसमा निगरानी गर्नुपर्छ स्थानीय तहका अस्पतालहरू अथवा प्रादेशिक अस्पतालहरू कसरी चलेका छन् अब स्थानीय तहमा आफूले सेवा सुविधा नपाउँदा त्यहाँका स्वास्थ्यकर्मीहरूले हडताल गरिदिँदाखेरि त्यहाँका जनताहरूले जुन सेवा पाइरहेका छैनन् अब त्यसमा त मन्त्रालयले सोझी चासो देखाउनुपर्छ लाग्छ मलाई त्यसो भएकोले त्यसमा मन्त्रालयको ध्यान जाओस् र अर्को कुरा ह्युमन रिसोर्सका कुराहरू भए अब गुणस्तरीय सेवा हुन नसके पनि हामी कहाँ गुणस्तरीय चिकित्सकहरू हुनुहुन्छ म एकपटक आफै उपचारका निम्ति इन्डिया गएको बेला तपाईँ अब यहाँ आइराख्नु पर्दैन यस्तो डक्टरहरू नेपालमै जति पनि हुनुहुन्छ भनेर अपोलो हस्पिटलमा पनि कुरा भएको थियो हामी गुणस्तरीय स्वास्थ्यकर्मीबाट वञ्चित छैनौँ तर हामी कहाँ मेसिनरी औजारहरू नहुँदा रोगको एउटा डायग्नोसिस भएको छैन र त्यसले गर्दा रोग सामान्य भए पनि पहिचान हुन नसक्दा हामी त्यसैका लागि बाहिर बाहिर भौतारिने गरेका छौँ र मलाई सुन्नमा आएको छ धेरै हाम्रा अस्पतालहरूमा मेसिनरी औजारहरू त्यत्तिकै बिग्रिएर डम्पिङ भएर बसेका छन् जनताहरूले स्वास्थ्य सेवा पाइरहेका छैनन् तसर्थ ती बिग्रिएका मेसिनहरूलाई बनाउने काममा पनि स्वास्थ्य मन्त्रालय लागोस् भन्ने म चाहन्छु र पूर्वाधारहरू पनि हस्पिटलमा हुनुपर्छ किनभने अहिले तापक्रम सही मात्रामा नहुँदा पनि तराईको हस्पिटलहरूमा धेरै बिरामीहरू अझ बढी बिरामी हुने अवस्था छ कमसेकम पङ्खाहरूको व्यवस्था मात्रै भइदियो भने पनि केही राहत हुन्छ म यति कुराहरू भन्दै बिदा हुन्छु हस् धन्यवाद आइसकेका कुरालाई चाहिँ पुनः दोहोऱ्याउन चाहन्न अब योभन्दा पहिले पनि जस्तो अहिले सचिवजीले भन्नुभयो 434 नयाँ अस्पतालको यसैपालि टेन्डर हुनेछ भनेर तर योभन्दा पहिले पनि टेन्डर भएर निर्माण सम्पन्न भइसकेका छन् अस्पतालहरू जस्तो पहिले 15 बेडको मेरै एक धनसा क्षेत्र नम्बर 1 15 बेडको स्वीकृति लिया थियो पुनः सचिवजी लगायत सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु र पुनः फेरि 15 बेड थपिकन त्यहाँ 30 बेड यसपालि 2080 सालमा निर्माण सम्पन्न भइसकेका छ भौतिक सज्जता त निर्माण भइसक्यो तर यस स्वास्थ्य कर्मीहरूसँग बुझ्दाखेरि यस्ता अस्पताल बनाउनलाई कम्तीमा 51 जनशक्ति चाहिन्छ भन्ने उनीहरूको छ 51 जनशक्ति आवश्यक छ यस्ता अस्पताल बनाउनलाई यसपालि दरबन्दी पनि छैन 434 अस्पताल तपाईँहरू फेरि टेन्डरमा जाँदै हुनुहुन्छ यस्ता अस्पतालहरू निर्माण कति भइसक्यो होला त्यसमा पदपूर्ति तपाईँहरू कसरी गर्नुहुन्छ त्यसको योजना के छ यसमा यस्ता अस्पताल चलाउन कम्तीमा 51 कर्मचारीहरू टोटल चाहिन्छ यसको पदपूर्तिको लागि मन्त्रालयको के योजना छ त र यस्ता अस्पताल बनाइसकेपछि वेल इक्विप्ड हस्पिटल कसरी बनाउन सक्नुहुन्छ त
सात पेज त मसँगै रहेछ। अब यो मैले सबै भने भने हाम्रो यत्रो विज्ञ साथीहरू फेरि यो मन्त्रीले गर्दा हामीले आफ्नो कुरा राख्नु त पाएन पनि भन्नु होला। मैले दुई घन्टाको टाइम जाला भएर एक बजेदेखि मैले कार्यक्रममा राखेका थिएँ, त्यहाँ फोन आइरहेको भएर म दुई बजीभित्र आउँछु पनि भनिरहेको छु। सरस्वती अहिले मान्यज्यूहरूले जुन सुझाव राख्नुभयो यो हाम्रो लागि पथ प्रदर्शन नै हो भन्ने मलाई लाग्छ। साथीहरूले यसलाई सबैले टिपोर गरेर आगामी दिनहरूमा हाम्रो चाहिँ कार्ययोजनामा समावेश गर्न म आग्रह पनि गर्न चाहन्छु। र यो बिहा गर्ने बेलामा जति धेरै मान्छेलाई भोज बोलायो त्यति मान्छे छोड्दो रहेछ, काम गर्ने बेला जति घन्टा बढी गऱ्यो उति झन् त्यसमा पनि कमी कमजोरी हुने रहेछ। हामी 11:30 बजीसम्म चाहिँ राति मनसम्म मन्त्रालय खोलेर काम गरिरहेछ। अब उहाँहरू दिक्क पनि भइसक्नु होला, खुसी पनि खुवाउनु भयो होला, कपाल चाहे जस्तो पनि भन्नुहुन्छ साथीहरू। अब लागिरहेछौँ र हामीलाई समर्थन पनि मान्यज्यूहरूबाट र पब्लिकबाट हामीलाई केही समर्थन प्राप्त छ। अघि मान्यज्यूहरूले प्रसङ्गमा कुरा गर्नुभयो प्रचार प्रसार किन गर्नुहुन्न भनेर, हाम्रो काम हामी सरकार आउने, हामी सरकारको प्रतिनिधि आउने, त्यस कारणले हामीले प्रचार भन्दा नै काम गर्ने हो। अब काम गर्दै जाँदाखेरि प्रचार त अलिअलि त्यो मिडियाले गरेको पनि देखिन्छ, तर हामी प्रचार शैलीमा भन्दा काम गर्ने कुरामा हामीले लाग्नुपर्ने हुन्छ। अघि हाम्रो आदरणीय मेयर साहब बालनजीको पनि यहाँ प्रश्न कुरा उठ्यो, उहाँ पनि मलाई भेट्न आउनु भएको थियो। उहाँले यो अस्पतालहरूको 10% विषयमा कुरा निकाल्नु भएको थियो। मैले उहाँलाई के भने भने हाम्रो यो कार्ययोजनामा छ, हामी भित्री रूपमा वर्कआउट गरिरहेछौँ, बाहिर फ्ल्यास गऱ्यौँ भने हामीले रिजल्ट सबै पाउन सक्दैनौँ। तर एक हप्ताभित्रमा तपाईँहरूलाई हामी नतिजा देखाउँछौँ र तपाईँलाई पनि लिएर जान्छौँ निरीक्षणमा। तर यो कुरा गोपिरहन्छ, तपाईँलाई हामी त्यही दिन बिहान भन्छौँ भनेको थियो। उहाँ इन्डिया जानुभएको छ, मैले लिएर हिँड्न पाइनँ। तर चाहिँ हामीले प्रचार बढी गर्दा गाह्रो हुँदो रहेछ। जस्तै श्रुतिजन्य पदार्थमा ट्याक्स नघटाइ नछ के नबढाइ नछान्ने भन्यौँ, खेल्ने मौका पनि भएछ त्यहाँ, हामीले भने जस्तो हुन सकेन। त्यस कारणले कतिपय काम चाहिँ रणनीतिक तरिकाले गोप्य रूपमा पनि लाग्नुपर्ने र हामीले गरेको कामले जनताले राहत पाओस्। अब प्रचार प्रसार भनेको कुरा आत्माले साथ दिएपछि पुग्छ भन्ने हो। र सामाजिक कामको बारेमा पनि मान्यज्यू मान्यज्यूले मलाई केही कुरा राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो भनाइले मलाई उत्साहित नै गर्छ भन्ने मलाई लाग्छ। र म धेरै सानो उमेरदेखि म राजनीति कार्यकर्ताभन्दा सामाजिक कार्यकर्ता भनेर रुचाउने मान्छे हुँ। म आफ्नो कुरा गर्नुपर्ने भयो यो प्रसङ्गमा, काङ्ग्रेसले कहिले ननजितेका क्षेत्रमा जमानत जफत भएको क्षेत्रमा म बेला बेला जित्दै आएको छु। सङ्घमा मैले भए मेरो पार्टीले मेरो दिनमा जितेको छैन, अहिलेसम्म इतिहास छैन। त्यो राम्रो काम गर्दा रिजल्ट खोजिरहनुपर्छ, प्रचार गर्नुपर्छ भन्ने छैन, बेला बखतमा त्यसको रिजल्ट चाहिँ पाइँदो रहेछ, मूल्याङ्कन गर्दछन् भन्ने नै मलाई लाग्छ। र यहाँ उठेका धेरै महत्त्वपूर्ण र गर्किला सुझाव र प्रश्नहरू छन्। मलाई लाग्छ मेरो टिमले यसको जवाफलाई सबै तयार गर्नुभएको छ। अब यो ताप्लेजुङ जिल्लामा म पनि पहिला गएको थिएँ आगजनीको केसमा, 57 घरधुरी आग लागि हुँदा म नगद राहत बाँड्न गएको थिएँ। यो सरकार वा पार्टी कसैले दिएको पैसा होइन, केही स्थानीय निकाय र हामी आफैले उठाएर गएका हौँ। र त्यो जिल्लाको भूगोलको विषयमा मलाई अलिअलि जानकारी छ र मान्यज्यूले सुझाव दिनुभयो र मलाई मैले भेटेकै हुँ, नभेटेको चाहिँ होइन, भेटेको छु। र एउटा हिमाली भेग पर्दो रहेछ, इलाका पिएचसी पनि परेन। अब त्यो अरू जिल्ला अस्पताल त्यो अब टाढाकै कुरा हो, त्यो एरिया चाहिँ मलाई लाग्छ कञ्चनजङ्घा हिमालको एरिया पनि हो कि त्यस्तो लाग्छ। फेरि उहाँले मलाई भन्नुभएको थियो, त्यो विषयमा मैले मेरो मन्त्रालयमा कुरा पनि राखेँ, केही गर्न सकिन्छ भने त्यो ठाउँमा। त्यसलाई कुरा के आयो भने जुन सेवा त्यहाँ हामीले दिनुपर्ने हो त्यो सेवालाई अहिले भने जस्तै त्यहाँ भवनको मात्रै कुराले नि भएन, दरबन्दीको नि कुरा भए, मेडिसिनको कुरा र केही इक्विपमेन्ट त हामी केही गर्न सक्थ्यौँ। तर यो सबै कुरा एकीकृत रूपमा जान सक्ने अवस्था तत्कालै हामीले देखेनौँ र वरपरबाट त्यहाँ सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने चाहिँ हामीले मन्त्रालयमा एउटा हामीले कुरा गरेका छौँ।
अब यो मैले अघि नै भन्यो नि माननीय ज्यूहरूले कसेर कुरा उठाइदिएको कारण मेरो टिमले यो तथ्यको आधारमा बसेर थप्नुपर्छ भनेर माग्न सक्ने हैसियत र मैले जुन ढङ्गले लबिङ गर्नुपर्ने यो सम्बन्धी ठाउँमा त्यो ठाउँमा वा अर्थ मन्त्रालयमा त्यहाँ मैले पनि अब रातको त्यही काम मैले जिल्लाको विकास सुपारिभिजनै मागेन यसपालि तपाईँलाई मैले इमान्दारी पूर्व भन्छु र मैले खालि स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रालय भनेरै म हेरिरहेँ तपाईँहरू कसैले नै अर्थमन्त्रीलाई सोध्नु भयो मैले बजेट मागेँ मैले मागेको छैन है म यसकै लागि हेरिरहेँ त्यसले केही बजेट त वृद्धि भयो फेरि अलिकति थप भएको छ फेरि थप्न सक्ने चान्स अझै छ म तपाईँहरूलाई त्यो सूत्र बताउँछु त्यो सूत्र के हो भने खुरुखुरु बढाउने कुरा त्यति सजिलो नहोला तर श्रुतिजन्य पदार्थमा लिएको ट्याक्स त्यो ट्याक्स 6 अरबभन्दा बढी पैसा चाहिँ स्वास्थ्य मन्त्रालयलाई यो कामको लागि यो प्रयोजनको लागि दिनुपर्ने मलाई लाग्छ 60 करोडभन्दा बढी पैसा दिएको छैन यो वर्ष 40 करोडभन्दा दिएको अवस्था छ होइन त्यस कारणले यसकै लागि भएर उठाइएको पैसा त यो क्षेत्रमा खर्च गर्न सकियो नि र हामीलाई मान्य जीवहरूले वा त्यहाँका साधारण जनताले वा स्थानीय निकायले वा प्रदेशले मागेका केही इक्विपमेन्टहरू मागेका केही भोलि केही करारमै भए पनि जनशक्तिहरू त्यो हामीलाई चाहिँ दिनका लागि त सहयोग हुन्छ नि त्यसले त्यो बजेट भयो भने त्यसका लागि यसको लागि एकीकृत रूपमा हामीले पहल गर्नुपर्छ त्यसका लागि म यहाँहरूलाई अनुरोध गर्छु उचित समय आएपछि त्यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र दरबन्दीको हिसाबले अहिले मैले प्रसङ्गमा नै भने अब मान्य राज्यमन्त्री पूर्व राज्यमन्त्रीज्यू त यी हुनुहुन्छ उहाँलेको धेरै विस्तृत व्याख्या गरिसक्नुभयो पार्लियामेन्टमा पनि जोरदारले यहाँले कुरा उठाइदिनु भएको छ उहाँ त त्यहीँ हेरेर आउनुभएको मान्यज्यू डाक्टर तुलसीमा कार्की मान्यज्यू र यो दरबन्दीको बारेमा हामीसँग इक्विपमेन्ट भयो अरे अब भवन बनाइरहेको छौँ शिलान्यास गऱ्यौँ शिलान्यास गऱ्यौँ उद्घाटन छैन भवन बनायो त्यहाँ इक्विपमेन्ट छैन इक्विपमेन्ट लिएर गयौँ त्यसलाई सञ्चालन गर्ने चाहिँ दक्ष जनशक्ति छैन यो त बिहालत हो नि हाम्रो यही अवस्थामा चाहिँ 40% बजेट घटाएर जाने भने दृष्टिकोण ठिक भएको होइन क्याबिनेटदेखि लिएर सबै ठाउँ मैले विरोध गरेका छु र त्यो अनुसार हामी सबै लागेको छ थोरै राहत भए पनि यो चाहिँ पर्याप्त होइन कि नभई नहुने पनि अहिले पनि छैन त्यस कारणले म आउने बेलामा त मेरो यो टिम अल्म लगेर बसिरहनु भएको छ के गर्ने अब यो मन्त्रालय चल्दैन तपाईँ आउन सक्दैनौँ भनेर चाहिँ बसिरहनु भएको अवस्थामा अलिअलि राहत भएको हो तर मैले अहिले भने एक चार चाहिँ नभई नहुने अहिले एक छ दरबन्दीको अवस्था त्यो पनि चाहे मेडिकल अधिकृत होस् चाहे चाहिँ यो प्यारामेडिक्स होस् चाहे नर्सिङको सेक्टरमा होस् एज ए होलमा भन्नुपर्दा चार चाहिनेमा एक हुँदा अब कसरी काम गर्न सक्छ एउटा त्यो समस्या र अर्को समस्या चाहिँ हाम्रो पनि समस्या छ हामीले आफूले गर्न नसकेका त्यो पनि भन्नुपर्छ त्यो कुरा के हो भने त्यो दरबन्दीलाई उचित मात्रामा व्यवस्थापन गर्न नसक्नु त्यो पनि त समस्या अब मैले यो ठाउँमा छैन भनौँ भने त्यहाँका साथीहरूले हामीलाई इन्डिकेट गरेर भने भन्नु होला म त्यो भनेर चाहन्न चाहिने ठाउँमा चाहिँ छैन नचाहिने ठाउँमा चाहिँ खापाखापर बस्दिया एउटा कुरा र अर्को एउटा रोग यो मन्त्रालयमा 800 जनसुनजना कर्मचारीहरू काजमा बस्नु भएको छ त्यो काजमा सबै ठुल्ठुला बाग्रा भएका ठुल्ठुला एकदम त्यो के भन्छ त्यो हैसियत भएका औकात भएका होइन सकेसम्म मै जस्तो त्यहाँ मन्त्री भएर बसेकाहरू मध्येका धेरैले लड्नु भएको छ अब यहाँ म यो यथार्थ चित्रण अलिकति गर्न चाहन्छु एक ठाउँमा एकजना मान्छेलाई सर्व गर्दा सबै पार्टी जुलुसेर आउँदो रहेछ मन्त्रालयमा चाहिँ आतङ्कित नै बनाएको त्यो जिल्लाको सिडिओ कार्यालय आतङ्कित त्यहाँको मेयर आतङ्कित त्यहाँको माननीय मन्त्री आतङ्कित अनि मैले कस्तो यो गर्दाखेरि ल आजै गरौँ न सर्व भनेर गरिदिएको मलाई पनि फोन चाहिँ फरारङ आउनु थाल्यो हामीले टेरेनौँ चिठी नबुझ्ने भएर आएपछि 3 दिनभित्र चिठी नबुझे कारवाही गर्ने भएर भनेपछि त्यसले अब अर्को कुरा मैले यहाँ भन्नै पऱ्यो नि सचिवज्यूका सर्व भएको मान्छे एक ठाउँमा 13 वर्ष बसेपछि फेरि भन्नु पऱ्यो भन्छ सचिवज्यूका आएर कोही कोही मान्छे होइन म यो सर्व ठाउँ दिए भएन जुनियर भन्छु भन्नु अब उहाँहरू कोही अलि तर्सेर पनि आउनुभयो उहाँ मैले के भने डोरी दिनुहोस् भन्ने भाइ मैले भन्न हुने थियो थिएन मलाई थाहा छैन तर कहिलेकाहीँ त उत्तर त्यस्तै दिएर पनि ठेगा लगाउनु पर्ने हुँदो रहेछ त्यति भनेपछि उहाँ फर्केर हिँड्नुभयो यो हाम्रो चाहिँ यथा छ
धेरै विसङ्गति छन्, विकृति छन्, त्यसलाई हटाउन हाम्रै प्रयास आन्तरिक बढी जरुरी छ। यसका लागि हामी खटिरहेछौँ, यहाँहरूको सहयोग चाहिने ठाउँमा हामी फेरि मान्छौँ। र अर्को चाहिँ यो समस्याभन्दा ठुलो समस्या चाहिँ दरबन्दीकै हो। जबसम्म दरबन्दी पर्याप्त हुँदैन, पर्याप्त मात्रै होइन नभइरहने हुँदैन, पर्याप्त पनि भइरहेको छैन, त्यो बेलासम्म यो मन्त्रालयले उचित ढङ्गले स्वास्थ्य सेवा जनताले दिन सक्दैन। संविधानमा जे लेखौँ त्यो स्वीकार गरौँ, त्यो अवस्था छ। भएको बजेटले हामी केही न केही रूपले यो सञ्चालन गर्ने कुरा एउटा बाटो हो, तर दरबन्दीका लागि त विशेष बजेट चाहियो। त्यही विषयमा अहिले श्रुतिजन्य पदार्थमा उठेको ट्याक्स 6 अरबमा यो वर्ष 40 करोड मात्रै पाएका छौँ, बाँकी पैसा चाहिँ यो मन्त्रालय दिएर र दरबन्दी चाहिँ अगाडि बढाऊ यो प्रक्रिया भन्यो भने राम्रै समय समस्या चाहिँ हल हुँदै जान्छ, अर्को वर्षको लागि त्यो व्यवस्था गर्दै जाउँला। त्यस कारणले उपाय पनि चाहिने होइन, अहिले बजेटको सिलिङ आफ्नो अवस्थाभन्दा अलिक तगिया छ, राष्ट्रिय सिलिङ थाहा छ हामी सबैलाई, त्यो जम्मै यो बाँडचुड मिलाउँदा मिलाउँदै गएको हो। त्यसपछि आएर हामीले ठुलो त्यहाँबाट फेरि पाउँछौँ भन्ने कुरा छैन, हाम्रो अधिकारभित्र प्राप्त भएको कुरा र यो चाहिँ राज्यको कानुनले व्यवस्था गरेको कुरा, ट्याक्सको चाहिँ एन कानुनले नियमावलीले व्यवस्था गरेको कुरा, त्यो 6 अरब किन हामी नपाउने? त्यो भयो भने पनि अहिले हामीले छलफल गरेको विषयमा मलाई लाग्छ 40% समस्या समाधान गर्ने कुरामा हामी अघि बढ्न सक्छौँ। यो 40% भनेको ठुलै पटक हो है, यति कुरा निवेदन गर्न चाहेँ। र म 1 बजे भने उनीहरूले त्यहाँ मलाई अहिले नराम्रो मान्दैनन्, म जान्छु र मेरो साथीहरूले यसलाई व्यापक रूपमा यो गम्भीरताका साथ आएको सुझावलाई सङ्कलन गर्नुहोस् र त्यहाँ भएका कुराहरू यथार्थ भन्नुहोस्। हामीले आफ्नो कुरा राखेन हो यही हो, यसपछि मात्रै पार्लियामेन्ट हो, हाम्रो यही हो परिवार। त्यसैले संयुक्त रूपमा हामी उठि लड्नुपर्छ, संयुक्त रूपमा हामीले काम गर्नुपर्छ, हामीभित्रका कमी कमजोरीलाई नछोप्नुहोस् र समस्याको बारेमा उहाँले धेरै बुझिसक्नु भएको छ र यो सबै कुरो प्रतिक्रिया आइसकेपछि हामी मन्त्रालयका साथीहरू बसेर छुट्टै मिटिङ गर्छौँ, त्यसपछि कार्ययोजना बनाएर अगाडि जाने कुरामा हामी लाग्छौँ। मैले कुरा निवेदन गरेर म अर्को कार्यक्रममा म जानुपर्ने भएको हुनाले म चाहिँ लाग्छु। धन्यवाद, नमस्ते। यस शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आएका उजुरीहरू, त्यो स्वास्थ्य सम्बन्धी उजुरीहरू पनि आएका छन्, तर यो छोटो समयमा ती सबै कुराहरू अहिले यहाँ छलफल गर्न सम्भव नभएको हुनाले हामीले अर्को बैठकमा सार्नका लागि हामी सचिवालयका सचिवज्यूहरूसँग हामीले सरसल्लाह गरिसकेका छौँ। कार्यक्रम अनुसार कार्य सम्पन्न भएको छ र अब अर्को बैठक, अर्को सूचना भएपछि हामीले फेरि हामी सञ्चालन गर्नेछौँ र त्यो बैठक अवश्य पनि हामीले हाम्रै कार्यक्षेत्रभित्र रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी त्यहाँको जानकारी, त्यहाँको व्यवस्थापन सम्बन्धी बुझ्नको लागि सचिवज्यूहरूले के भन्न चाहनु, सचिवज्यूहरू हुनुहुन्छ, मन्त्रीजी त गइसक्नु भयो, सरी, ए हजुर, उसो भए म थोरै एकदम थोरै समयमा म मन्त्रालयका सचिवज्यूहरू 2 जना हुनुहुन्छ लागि लोक सेवा आयोगमा हामीले 300 जना जनशक्तिको लागि विज्ञापन गरेर लिखित रिजर्भ भइसक्यो, इन्टरभ्यू भइरहेको छ अहिले, करिब 500 जनाबाट 300 छान्नुपर्ने भएकोले अलिकति 1 महिना जस्तो टाइम लिने भएकोले अब 3 हप्ता बाँकी छ। 3 हप्ताभित्र स्वास्थ्य मन्त्रालयमा 300 जना स्टाफ नर्स आउनुहुन्छ, थाई नर्सहरू आउनुहुन्छ, त्यो सबै नर्सहरू हामीले वीर अस्पतालमा खटाउँछौँ र अहिलेको नयाँ सर्जिकल भवनमा राम्रो गरी अहिले जति पनि गुनासो आयो उपचारको लागि कुर्दा कुर्दै मृत्यु भएको कुरा पनि मान्य सदस्यज्यूहरूबाट जुन कुराहरू आयो त्यसको लागि चाहिँ अहिले जति कुर्नु पर्थ्यो सर्जरी केसहरूमा त्यति नकुरी हामीले उपचार गर्न सक्छौँ र अहिलेको वीर अस्पतालमा भएका जति पनि समस्याहरू देखेको छ त्यसलाई सम्बोधन गर्नको लागि पक्कै पनि यो जनशक्तिले सहयोग गर्नेछ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ ONM किन गरिएन, किन जनशक्ति व्यवस्थापन गरिएन, 20-22% के हेरेर बस्यो भन्ने कुराहरू पनि उठेको छ, यो जुन कुराहरू उठेको छ यसको लागि हामी एकदम उत्साहित भएको छौँ, मोटिभेट भएको छौँ र हजुरहरूको सहयोग चाहिएको छ। ONM सर्वे सकिएर सङ्घीय अस्पतालहरूको 200-250 बेडबाट अहिले 500 बेड न्यूनतम चाहिन्छ भनेर सबै सङ्घीय अस्पतालहरूको
500 बेड को एनएम सर्वे सकेर अर्थ मंत्रालय में सहमति को लागि आछ। अर्थ मंत्रालय पोजिटिव छ। अहिले अलिकति केही कुराहरु स्पष्ट पार भनेर अस्ति को दिन मात्र मंत्रालय में पत्र आएको छ। त्यसको हामीले जवाफ पठाउँदै छौं पुष्टाइहरु र छिटै नै अर्थ मंत्रालय को सहमति हाम्रो माननीय मन्त्री ज्यू लाग्नु भयो भने हामी सक्छौं जस्तो लाग्छ। त्यसमा तपाई हजुरहरुको पनि सहयोग पक्कै हुनेछ र 500 दरबन्दी को अर्थ मंत्रालय सहमति आए भने छिटै हामी क्याबिनेट लाउने छौं र संघीय अस्पताललाई जनशक्ति को कारणले सेवा प्रवाहमा प्रभावकारी रूपमा गुणस्तरीय रूपमा विश्वसनीय रूपमा सेवा दिनको लागि चाहिँ समयमा सेवा दिनको लागि चाहिँ जुन अप्ठ्यारो परेको छ त्योबाट चाहिँ हामी बाहिर निस्किन्छौँ होला, मुक्ति पाउँछौँ होला जस्तो लाग्छ। र प्रदेश अस्पतालहरूमा पनि प्रदेशतिरको कुराहरू गर्दा चाहिँ प्रदेशबाट पनि आफ्नो ऐन नियमहरू बनाइसकेको छ र प्रदेश लोकसेवाबाट धेरै जनशक्तिहरू सिर्जना गरेर उहाँहरूले पदपूर्ति पनि गरिरहनु भएको छ र आशा गरौँ प्रदेश अन्तर्गतका 17 जिल्लामध्ये केही जिल्लाहरू बाहेक प्रदेशको अन्तर्गत हुने भएकोले उहाँहरूले पनि जनशक्ति व्यवस्थापन गर्नुभएको छ र हामी सह छात्रवृत्ति आउने जनशक्तिहरूलाई अत्यन्त ब्यालेन्स मिलाएर हामीले पहिला जिल्ला तोकेर पठाउँथ्यौँ भने अहिले प्रदेशमा पठाउँछौँ र प्रदेशबाटै आवश्यकताको आधारमा उहाँहरूले चाहिँ त्यसलाई डिस्ट्रिब्युट गरेर कार्यान्वयनमा लगेको कुरा पनि अनुरोध गर्न चाहन्छु। र अर्को माननीय मन्त्रीले भन्नुभएको छ कहीँ सुगममा ओभरल्यापिङ जनशक्ति बढी भएको छ, ओभरलोडेड भएको छ र दुर्गममा अत्यन्त कम जनशक्ति हुनुहुन्छ र हामीले कामकाजको नामबाई मन्त्रीले जुन डाटा दिनुभयो त्यो एकदम सही हो। करिब 800 कामकाजमा विभिन्न ठाउँमा खटाइएको छ, त्यसमा केही कर्मचारीहरू हामीले अहिले दुर्गममा पठाउन सक्यौँ भने अहिलेको समस्यालाई समाधान गर्न सक्छौँ र करिब 2 अर्ब रुपियाँ तलब भत्ताको लागि चाहिँ नपुग भएको विभिन्न कारणले जुन कामकाजमा बस्ने साथीहरूलाई तलब खान 2 अर्ब रुपियाँ चाहिँ करिब धेरै जनशक्तिले 11 महिनादेखि तलब खान नपाएको छ। त्यो चाहिँ अर्थ मन्त्रालयमा गइसकेको छ, हामी लबिङ गर्दैछौँ असारसम्ममा त्यसको असारसम्मको लागि हामी त्यो व्यवस्थापन गरेर साउनबाट चाहिँ जो जहाँ समायोजन हुनुभएको छ त्यहीँ पठाउने गरी मन्त्रीज्यू हामी होमवर्क गर्दैछौँ। सकेसम्म हामीले जसको जहाँ दरबन्दी छ जहाँ आवश्यकता छ त्यहाँ पठाउने गरी एकदमै गृह कार्य भइरहेको छ हामी टिममा बसेर र साउनबाट जुन रूपले जुन अवस्था देखेको छ जनशक्ति अभावको कारणले सेवा प्रवाह जुन प्रभावी भएको छ त्यसको चाहिँ केही न केही हदसम्म सुधार हुने कुराहरू हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र बाँकी कुरा टेक्निकल कुरा भएकोले स्वास्थ्यले सजिलै राख्नुहुन्छ र त्यसको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सचिवज्यू। उस अन्तिममा प्रथम देवेन्द्र पौडेल मान्यज्यूबाट 16 नम्बरमा ज्ञान बस्नु मान्यज्यूले भन्नुभएको रहेछ, मैले सबै टिपिया छु, मैले एक एक गरेर उत्तर दिनेमा गइनँ हजुर। मैले समष्टिगत रूपमा यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको विकास हुने हिसाबले काम गर्नुहोस् भन्ने आयो। अझै पनि म एउटा कुरा क्लियर के हुन चाहन्छु भने मैले दुईटै दृष्टान्त स्वास्थ्यमा काम गर्दा मैले दुईटै दृष्टान्त देखेँ हुनाले संहितामा जाँदा र संहितामा नजाँदा स्वास्थ्य मन्त्रालय के थियो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। म हुम्ला जिल्लामा आजभन्दा 21 वर्ष अगाडि काम गरेर आउँदाखेरि मैले डिजी भेट्नलाई 2 दिन कुर्नु पर्थ्यो किनभने म डिजीको अन्तर्गत हुन्थेँ हजुर। 75 जिल्लाको हेर्ने डिजीले हेर्नुहुन्थ्यो, डिजीलाई भेट्न आयो भने आज आएपछि आज पालो कुरेर भोलिपल्ट बल्ल 4 बजीतिर भन्नुहुन्थ्यो, बेलुका 6:30 बजीतिर डिजी भेट्न पाइन्थ्यो र उहाँलाई यसो समस्या छ भनेर जाँदाखेरि चाहिँ त्यो स्वास्थ्य मन्त्रालय देखेको र अहिलेको स्वास्थ्य मन्त्रालय जुन देखियो अहिले डिसिप्लिन हरायो। म डिसिप्लिनमा बसेको एउटा डाक्टर पनि हो र म कर्मचारी पनि 22 वर्षदेखि नेपाल सरकारको कर्मचारी हुँ र म डिसिप्लिन नै बसेको कर्मचारी हो। मलाई राज्यले जहाँ पठाऊ म खट्दै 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 गएर 3 महिनालाई विराटनगर गएको मान्छे, म 10 वर्ष विराटनगर 11 तह भएर पनि बसेको छु, सहसचिव भएर विराटनगर 10 वर्षभन्दा बढी बस्ने। अहिले संहितामा गएपछि स्वास्थ्यमा डिसिप्लिन हरायो र मेरो अन्डरमा छैन। मैले जनकपुर अस्पतालमा जाँदाखेरि जनकपुर अस्पतालको मेसो उपरखुट्टी लगाएर मसँग कुरा गर्छ किनभने ऊ मेरो अन्तर्गतै छैन। अघि स्थानीय तहको कुराहरू आयो, नेपाल सुर्खेतको स्थानीय तहले मलाई टेर्नु परेन, उसले आफ्नो वडा अध्यक्ष अथवा त्यहाँको मेयरलाई टेरे भयो किनभने उसको सर मैले गर्न सक्दिनँ अब हजुर, र उसलाई मैले एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लान सक्दिनँ। सबभन्दा पहिलो प्रब्लम चाहिँ यो, यसलाई कसरी सहजीकरण भनेर गर्ने भने मैले म संहिता विरोधी होइन, यो हुनुपर्छ, यसले धेरै राम्रा कामहरू भएका छन् र यो लागू भइसकेको छ, अब यसको पछाडि फर्केर जाने हामी कुरै छैन, तर यसलाई कसरी व्यावहारिक बनाउने, कसरी अझै सान्दर्भिक बनाउने र मेरो जुन डिसिप्लिन स्वास्थ्यमा थियो त्यो डिसिप्लिन फेरि कसरी फर्काउने हो त। अहिले तपाईँले भन्नुहुन्छ भने छन् स्थानीय तहमा गएको डक्टरको हालत देखेर मलाई विरक्त पनि लाग्छ, कहिले कहीँ मास्टर्स गरिसकेका छन् उनीहरूलाई हामीले अपग्रेड गर्न सकेका छैनौँ, पढाउनु त हामीले पढायौँ नि, यो कसले कुलो गरिदिने हो त। 11 महिनादेखिबाट हामी यही कुरा दुइटै सचिव बसेर हामी बिन्ती चढाइरहेछौँ, कहीँबाट नै हामीलाई एन्सर आउँदैन। एन्सर त कसैले मलाई दिनु, सङ्घीय मामिलाले दिने हो कि अर्थ मन्त्रालयले दिने हो कि कसले दिने हो त, त्यो त दिनु पऱ्यो। सबभन्दा प्रब्लम यहाँ भइरहेछ, एउटा मैले त्यो राखेँ हजुर।
अर्को कुरा कर्मचारीको कुरामा बढी भयो तलब पाएनन् भन्दाखेरि हामीले विगतमा समायोजन भएका कर्मचारीहरूको घर पाएको स्थिति नभएको हुनाले पहिले हामीले के ल्यायौँ भनेर भन्दाखेरि उहाँहरूले दुईतिरको सहमति ल्याएको खण्डमा हामीले दियौँ उहाँहरूलाई सहमति दियौँ तर त्यो गर्दाखेरि के भयो भने पहिले जुन स्थानीय तहबाट अर्को स्थानीय तहमा जानुभयो यति धेरै दरबन्दीमा साथीहरूले स्वीकृति दिनुभयो कि दरबन्दीभन्दा बढी पनि आए अब छोड्ने बेलामा मेयरले पनि किन नराम्रो हुने भन्ने भयो भने नयाँ मेयर आउनेले पनि म किन नराम्रो हुने भनेर धमाधम सहमति दिनुभएको छ. सहमतिको आधारमा हामीले नाइ भन्न नसकेर 800 बढी यस्ता कर्मचारीहरू ठाउँभन्दा बाहेक दरबन्दीभन्दा बढी समायोजन भएका छन्. यसको हकमा चाहिँ हामीले असारसम्मको तलबको व्यवस्थापनलाई अर्थ मन्त्रालयसँग हात जोडिरहेछौँ. यदि त्यो व्यवस्थापन भयो भने कर्मचारी बढी भएको खेरमा र काजमा भएको कर्मचारीलाई आफ्नो ठाउँमा पठाउने भनेर हामी सर्कुलर गर्ने पक्षमा नै छौँ. कर्मचारीको हकमा मैले यति भने माननीय उर्मिला थेवाईले भन्नुभएको उहाँको एउटा पालिकाको सृजना गाउँपालिकाको भवनको कुरा राख्नुभएको थियो म साह्रै दुःखी छु मान्छु. यसको पर्या छैन भने म फेरि हेरेर चाहिँ हजुरको त्यो गाउँ कञ्चनजङ्घामा भएको गाउँपालिकामा भवन नपरेकोमा म दुःखी छु. हजुरलाई फेरि आइन्दा यसको बारेमा बोल्नु नपर्ने गरिकन म काम गर्नेछु भन्ने मैले जानकारी गराउनु चाहिँ माने भन्नुभयो. त्यो दोषीजुकोमा कुरामा मैले बढी भए तलब पाएन भन्ने कुरामा हामी एकदम सहजीकरणमा छौँ हजुर. यो तलबको हामी छिटै नै व्यवस्थापन गर्छौँ. स्थानीय तहमा 5-10-15 बेडका अस्पतालहरू जुन सिर्जना भइरहेछन् माने दिपक कार्कीको उसमा चाहिँ यो 434 टोटल हो मान्यज्यू. अब थप हुँदैन. अब हामीले साउनबाट हामीले जति आए यो महिनासम्मको अन्तिममा डिपिआर गरेर कन्स्ट्रक्सन सुरु गरेका टेन्डर लगाएका मात्रै हुन्छौँ. त्यो हाम्रो 653 मध्ये जम्मा 434 अब म्याक्सिमम् 450 हुन्छन् भन्ने हामीले आशा गरेका छौँ हजुर. त्योभन्दा बढीमा हामी जान सक्दैनौँ किनभने अर्थ मन्त्रालयले यो आर्थिक वर्ष हाम्रो अन्तिम हो. यो वर्षमा केही न केही कामहरू भइसक्नु पर्ने हुन्छ. त्यही भएर यो 434 अझै 16 थप्यो भने 450 5-10-15 बेडका अस्पतालहरू बन्छन् भन्ने हाम्रो अनुमान हो. त्यसको लागि हामीले अर्थमा समन्वय गरिरहेछौँ. यो वर्ष करिब 15 अरबभन्दा बढी रुपियाँ चाहिएकोमा अहिलेको बजेटमा सबभन्दा कहाँ काटियो भनेर भन्दाखेरि यही पैसा धेरै काटिएको छ र जम्मा यो 8 अर्ब अहिले बसेको छ हामीसँग. त्यो 8 अर्ब पनि पुग्दैन भनेर हामी कन्फर्म छौँ. अब त्यसलाई कसरी लगिङ गर्ने हो भन्ने कुरा सेकेन्डरी पार्ट हुनसक्छ. तर जति काम भइरहेछन् तिनीहरूको चाहिँ हामीले दिने भनेर हिसाबले अगाडि बढाएको छौँ. अब यसमा मान्यज्यूले भने जस्तो यसको किन ऊ भयो भनेर भन्दा यो 396 एकैचोटि उद्घाटन भएका अस्पतालहरू हुन् 2077 सालमा र त्यसपछि पनि केही थपिएका थिए. 5-10-15 भने पपुलेसनको आधारमा 5-10-15 स्थानीय सरकारले एक एकवटा अस्पताल बन्नुपर्छ भन्ने हिसाबले गएको हो. त्यसमा ओएनएम पछि गर्ने र यसको ह्युमन रिसोर्सेस कसले दिन्छ भन्ने कुरा अझै पनि हामी क्लियर छैनौँ. हामीले 5-10-15 बेडकै खाका तयार गरेर पठाएका छौँ. 5 बेडमा 16 छन् भने 15 बेडमा हजुरको 31 दरबन्दी हुन्छ. त्यो हामीले खाका तयार गरेर सङ्घीय मामला जोडेर खाका स्थानीय तहमा पठाइसकेका छौँ. अब यसको व्यवस्थापन कसरी हुन्छ भनेर हामी लबिङमा छौँ. अर्थ मन्त्रालयले यो व्यवस्थापन हामी गर्न सक्दैनौँ भन्ने पक्षमै हुनुहुन्छ उहाँहरू. हामी रणबोलमा छौँ. अझै पनि हामीले खाका चाहिँ तयार गर्दैछौँ तर भोलि कर्मचारी व्यवस्थापन कसरी हुन्छ भन्ने छैन. यो वर्ष हामीलाई 80 यस्ता अस्पतालहरू कम्प्लिट भयो. हामीले 100 भनेका थियौँ गत वर्षै. 20 जति कम्प्लिट भइसकेका छन्. उहाँहरूलाई हामीले यही वर्ष 80 अस्पताल हुँदाखेरि हामीसँग कति 3-5 करोड हामीले अनुमान गरेका छौँ. तर हामीलाई पैसा चाहिँ करिब 1-3 करोड बाँड्ने हिसाबले अर्थ मन्त्रालयबाट हामीलाई परेको छ. हामी त्यही आधारमा 5-10-15 जुन कम्प्लिट हुँदै जान्छौँ उहाँहरूको इन्स्ट्रुमेन्ट र एचआर इनिसियल एचआरको लागि 1-3 करोड चाहिँ हामी यो वर्ष डिस्ट्रिब्युट गर्ने पक्षमा छौँ हजुर. त्यो बजेट ब्रेड बुकमा कति आउँछ हेरेर कति कम्प्लिट हुन्छ त्यही आधारमा हामीले काम गरिरहेछौँ. त्यसमा माननीय सुमन श्रेष्ठको थुप्रै कुराहरू छ. म मान्यज्यूलाई कतिपय कुराहरू इमेलबाटै पनि एन्सर भन्दा पनि मन्त्रालयले के गरिरहेछ भनेर जान दिन्छु हजुरलाई. न्युट्रिसनमा प्रब्लम स्वास्थ्य मन्त्रालय छ. न्युट्रिसन स्वास्थ्य मन्त्रालयको मात्रै नभएर यो मल्टिसेक्टरियल मन्त्रालयको इन्भल्भमेन्ट र एनपिसीको नेसनल प्लानिङ कमिसनको कम्प्लिट इन्भल्भमेन्ट भएको हुनाले कतिपय ठाउँमा र एनपिसीको स्थानीय तहमा उहाँहरूको भनौँ न जुन हामी डिसेन्ट्रलाइज छौँ स्वास्थ्य जस्तो त्यो डिसेन्ट्रलाइज नभएको कारणले कतिपय कुराहरू हामीले क्लियरली गर्न सकिरहेको छैनौँ. केही सुधारका लक्षण आएका छन् तर 25% अझै पनि मालन्युट्रिसनमा कसरी काम गर्ने भनेर हामीले एउटा राष्ट्रव्यापी रूपमा नयाँ खाका लिएर जानैपर्ने हुन्छ. यसको बारेमा पनि हामी तयार छौँ मान्यजसँग म कुरा राखौँला हजुर. अब अहिले भएको रिसोर्सेसले यो वर्षको रुटिन कार्यक्रम मात्रै धान्न मिल्छ. मैले यति मात्रै भने हजुर. नयाँ कार्यक्रमको लागि हामीले गर्न सक्ने अवस्थामा छैनौँ.
माननीय बिना जयसवालले भने जस्तो नारायणी अस्पतालमा विकृति छ, हामीलाई चिन्ता छ। चार वर्ष अगाडि उहाँहरूले, तिन वर्ष अगाडि उहाँहरूले हामीले बल्ल बल्ल गरेर एउटा कार्ड के थियो क्याथल्याब दिएका थियौँ। तिन वर्ष भइसक्यो उहाँहरूले त्यो क्याथल्याब अझै पनि सञ्चालन गर्न सक्नु भएको छैन। मेरो मध्य प्रदेशको मुख्यमन्त्रीज्यूसँग कुरो हुन पाएन, तर हिजो बल्ल उहाँको भयो। अब आज कुरो गरेर उहाँहरूले नसक्ने हो भने त्यो क्याथल्याब हामीलाई पूर्वको बिबिकेएचएस धरानमा सारिदिने हो कि भन्ने कोसिसमा म छु। उहाँहरूको योपालि एमआरआई पनि सामान आइसकेको छ, उहाँहरूले त्यो एमआरआई बाहिरै राख्नुभएको थियो, त्यसमा पनि मैले एउटा स्पष्टीकरण सोधेर अनि प्रोसेसमा छ म्याम, भइसक्यो, सामान आइसक्यो। विदिन वान मन्थ उहाँहरूले टाइम माग्नु भएको छ, उहाँहरूको अस्तिको प्रेस ब्रिफिङले वान मन्थभित्रमा इन्स्टलेसन हुन्छ भन्ने छ। त्यही भएर नारायणी अस्पतालमा काम थुप्रै गर्नुपर्ने छ, हामी चिन्तित छौँ। मान्यज्यूहरूले यसको अलिकति छलफल गर्ने यतापट्टि हामीले मैले दुइटै मान्यज्यूलाई भने, नारायणबाटै रिप्रेजेन्ट गर्दै भनौँ, उहाँ के चिन्ता गर्नुभएको थियो मान्य प्रभु मान्यज्यूले, तपाईँहरूले नारायणीको बारेमा के छलफल गर्ने हो भन्नेमा जान सकिन्छ। हाम्रो चाहना जहिले पनि सिनियर लेभलको सहसचिवलाई म्यानेजर बनाएर पठाउने नै हो। एघारौँ तहको डाक्टर सहसचिव लेभलको चाहिँ केन्द्रीय अस्पतालको मेसु हुनुपर्छ भन्ने चाहना हो, तर कहिलेकाहीँ परिस्थितिवत त्यो हुँदैन। त्यसमा म क्षमा प्रार्थी छु। मेरो चाहना, हाम्रो चाहना चाहिँ एज अ ब्युरोक्रेट त्यहाँ एघारौँ तहकै मान्छे जानुपर्छ भन्ने हो। एघारौँ तहको मेसु जानुभयो भने उहाँले केही न केही काम गर्न सक्नुहुन्छ भन्ने हो। हामी त्यही मन्त्रीलाई बुझाइसकेका छौँ र अब केही दिनभित्रै हामी केन्द्रीय अस्पतालका मेसुहरू चाहिँ सिनियर लेभलको कर्मचारीहरू नै पठाउने पक्षमा छौँ। हजुर, यसमा मैले यति भने हजुर, मान्य अरुण कुमार चौधरीजीले दुईवटा राम्रो चिज राखिदिनु भयो। 396 एउटा अवस्था हामी भन्छौँ हजुरलाई, कहाँ पुगेको छ त म जानकारी गराउँछु। अक्सिजन प्लान्टहरू कहाँ कहाँ लगेको थियो सबैको हामीले लागत लिएका छौँ, कुन चाहिँ चलेका छैनन्, के कति कारणले चलेका छैनन् भनेर हामीले उहाँहरूलाई सोधिपठाएको छौँ। अहिले केस नभए पनि तपाईँहरूले त्यो चिज चाहिँ सञ्चालनमा राख्नुहोस् भनेर हामीले सबैलाई सहजीकरण गरिसकेका छौँ। हजुर, 5-10-15 बेडको मैले कुरा गरिहालेँ। हजुर, मान्य तोसीमा कार्कीको थुप्रै चिजहरू छ, यो पनि मान्यजीसँग छलफल गर्नुपर्ने छ। तर एसेन्सियल ड्रग लिस्ट हामीले बनेरै बनाएको, 2 वर्ष अगाडिको मात्रै हो। यसमा सालबुटामोल इनहेलर छ, मान्यजीले भने जस्तो दमको बिरामीलाई सालबुटामोल ट्याब्लेट होइन इनहेलर पनि छ, तर त्यो स्थानीय तहले नकिनेको। पिएचसीमा हामीले पिएचसी लेभलमा 98 जहाँ हामी युज गर्छौँ त्यहाँ। अब यो 98 प्रकारको औषधिमा पनि के छ भने यसको पैसा हामीले सबलीकरणको हिसाबले एकैचोटि गाउँपालिकालाई हालिदिएछौँ। हजुर, यो केन्द्रले गर्ने होइन, त्यो 98 प्रकारका औषधि स्थानीय तहले आफैले किन्ने। हजुर, त्यही भएर मैले योभन्दा धेरै बोलेँ नेक्स्टमा। केन्द्रले किन्ने, हामीले किन्ने हो, हामीले सबलीकरणको उसमा पैसा हालिदिएका छौँ। हजुर, हजुरले कुनमा कति गएको छ भनेर भन्नुहुन्छ नि, हामीसँग क्लियर छ प्रत्येक पालिकामा कति पैसा गयो भने हामीसँग 6,000 गएको, त्यो चाहिँ उहाँहरूले नै किन्ने भएको हुनाले यसमा मैले त्यति कुरा राखिनँ। केन्द्रले किन्ने चाहिँ, हामीले किन्ने चाहिँ, अहिले हामीले यो हामीले खोपको चिजहरू किनिरहेछौँ, डायलिसिसमा नि हजुरको डायलिसिसको एयर भ्याक्सिनहरू किनेको छौँ। डायलिसिसमा अझै पनि चित्त बुझाएको छैन मानिजूले भने जस्तो, 2 नम्बर प्रदेशले हामीले उहाँहरूलाई अस्पताललाई तपाईँहरू लिएर जानुहोस् बढाउनुहोस् भनेर भन्दाखेरि पनि उहाँहरू त्यति आँट गर्न सक्नुहुन्न। गण्डकी प्रदेशले मागेको छ 25-30 भन्नुहुन्थ्यो योभन्दा अगाडि मुख्यमन्त्रीज्यूले, 30 मैले सकिनँ, मैले 20 पठाइदिन्छु भनेर भनेको छु। हजुर, केही दिनमा आउने बित्तिकै 20-25 डायलिसिस मेसिन हामी गण्डकी प्रदेशलाई पठाइदिन्छौँ, उहाँहरूले प्रादेशिक हिसाबले आफूले बाँड्नुहुन्छ। पूर्वका केही जिल्लाहरूमा हामीले पठाउन थाल्यौँ, जस्तै उदयपुर जिल्लामा 5 डायलिसिस मेसिन पठाइदिएको छौँ, इलाममा पठाएका छौँ, त्यसरी हेरी हेरिकन पूर्वबाट हामी सुरु गर्दै आएका छौँ। जसलाई आवश्यकता पऱ्यो जिल्ला अस्पतालले डायलिसिस चलाउँछु भनेर यदि स्थानीय तहको मेयरज्यूको सहमति लिएर आउँछ भने हामी 5 डायलिसिस मेसिन र 1 एयर मेसिन दिएर पठाइदिन्छौँ। हजुर, तर मलाई के ग्यारेन्टी चाहियो भने त्यो जिल्ला अस्पताल मेरो अन्तर्गत नभए हुनाले मलाई एउटा कमिटमेन्ट चाहिँ स्थानीय तहको मेयरको के चाहियो भने त्यहाँ चाहिएको कर्मचारीको व्यवस्थापन गरिदिन्छु भनेर त भनिदिनु पऱ्यो नि सक्दिनँहरू। त्यसैले मैले अलिकति कडा गरेको छु, अनि पोखराल दिन्छौँ उहाँहरूलाई, हामी छुट्टी दिन्छौँ उहाँहरूलाई, 15-20 पुऱ्याउन आँटिसक्यौँ। हजुर, पोखराको जिल्ला गण्डकीमा चाहिँ हामीले जिल्लाको लागि भनेर 5-5 दरले पठाइदिन्छु डायलिसिस। मैले त्यति भने सुसाइडमा हामी चिन्तित छौँ, यसको सुसाइड एक्ट बनाउँदैछौँ। हजुर, र यो मेन्टल हेल्थ र एनसिडीलाई हामीले छुट्टै शाखा अन्तर्गत राखेका छौँ। अझै हाम्रो चाहना चाहिँ एनसिडी नन कम्युनिकेबल डिजिजको एउटा शाखा होस्, मेन्टल हेल्थको एउटा शाखा होस् भन्ने छ। हामी योपालिको उसबाट एनसिडीलाई छुट्टै शाखा र मेन्टल हेल्थलाई छुट्टै शाखामा लाग्ने कोसिसमा छौँ भन्नेज्यू। बर्न सेन्टरमा हजुरले भन्नुभयो, यो वर्ष नै हामी बर्न सेन्टर कृतिपुरलाई राज्यले नीति उसमा वीर अस्पताललाई केही न केही भनेर बोलिसकेका हुनाले हामी मन्त्रालय आन्तरिक स्रोतबाट भए पनि 3-5 करोड यही वर्ष नै हामी
कीर्तिपुर अस्पताललाई दिने अथवा व्यवस्थापन गर्ने पक्षमा छौँ र आगामी वर्षमा कुनै न कुनै स्रोतबाट उहाँहरूले जुन सञ्चालन गर्न 70 करोडको भवन उहाँहरूले बनाउनु खोज्नुभएछ त्यो भवन बनाउनलाई नेपाल सरकारको तर्फबाट हामी केही न केही आर्थिक सहयोग गर्छौँ। उहाँहरूले पनि उठाइरहनु भएको छ, माननीय चन्द्र भण्डारीले पनि आफैले पनि उठाइदिनु भएको छ, हामी पनि त्यसमा सहजीकरण गरेर त्यो हामी वन सेन्टरमा जान्छौँ। दादुरा खोप अभाव हुने छैन हजुर, दादुरा खोप एउटा चरम नेग्लिजेन्सको इक्जाम्पल हो हजुर। प्रत्येक स्थानीय तहले हामी खोप फ्री भयो भनेर कार्ड लिँदै हिँडेका छन् हजुर, तर त्यही ठाउँमा हाम्रो के अरे दादुरा फैलिरहेको छ। नेपालगञ्जकै इक्जाम्पल छ, नेपालगञ्जमा हाम्रो 104% कभरेज भनेर हामीले हेरिरहेछौँ हजुर, 104% कभरेज हुने तर चाहिँ त्यही ठाउँमा चाहिँ दादुरा फैलिने भनेर भनेपछि त हाम्रो डिस्प्यारिटी त देखियो हजुर, गल्ती कहीँ पनि गएछ। यस्तो पहिले चाहिँ हुँदैन थियो हजुर, मैले यति कुरा राखेँ। अहिले हाम्रा खोपमा काम गर्ने साथीहरू हाकिम हुनुभएको छ त्यहाँ, होइन उहाँहरूले आफ्नो काम छोड्नु, खोपको मान्छे हाकिम भएर स्थानीय तह सञ्चालन गरेर स्वास्थ्य हेर्नुहुन्छ अनि खोप बिग्रिरहेछ हजुर। यसलाई चाहिँ हामीले कसरी समन्वय गर्ने भनेर हामी यो वर्ष हाम्रो सेक्टर प्लानिङबाट चाहिँ हामीले के गरेका छौँ भने लोकल लेभलको मेयर साहबहरू, लोकल लेभलको जनप्रतिनिधिहरूलाई राखेर हामी प्रत्येक प्रदेशमा गएर यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो, खोप चाहिँ महिलाको स्वास्थ्य तपाईँहरूको जिम्मेवारी हो, आइरन टक्की बाँड्ने क्याल्सियम बाँड्ने तपाईँहरूको जिम्मेवारी हो, यसमा हामीले ब्लेम गर्न पाइएन भनेर योपालि हामी 7 प्रदेशमा गएर यो इन्टरेक्सन प्रोग्राम राख्छौँ। त्यसो गऱ्यो भने सजिलो हुन्छ कि भनेर हामी सोचिरहेछौँ हजुर, किनभने यो कन्फ्युजनले गर्दा हामीलाई गाह्रो हो। एउटा स्थानीय तहमा डाक्टर भएन भने सांसदज्यूले पनि कहिले काहीँ के गरिदिनुहुन्छ, उस सभामा बोलिदिनुहुन्छ, स्वास्थ्य मन्त्रालयले मैले माग डाक्टर दिएन भनेर, मैले कहाँबाट दिने हजुर डाक्टर, मसँग डाक्टर दिने अधिकार छैन हजुर। मैले छात्रवृत्ति करारमा आएका डाक्टरलाई यसो घुमाउने हो प्रदेशमा, मैले जम्मा लिएको हजुरको योपालि हामीले योभन्दा अगाडिको वर्ष हामीले मेडिकल अफिसर केन्द्रीय दरबन्दीमा 38 खाली थियो, उहाँहरूलाई लियौँ, उहाँहरू आइसकेपछि उहाँहरू हामी केन्द्रको अस्पतालमा जाँदैनौँ, हामीलाई दुर्गममा पठाइदिनुहोस् भन्छौँ। किन भन्दाखेरि दुर्गममा जाने बित्तिकै पढ्न पाइयो हजुर छिटो, त्यो कारणले अलिकति समस्या भयो। यसलाई कसरी सहजीकरण गर्ने भन्ने जीवहरूलाई नै मैले राखेँ। बाँकीमा दादुरा खोप अहिले राम्रो भएको छ, सचेतना कार्यक्रमहरू हामीले गर्नुपर्ने देखिन्छ, तराईमा अलिकति प्रब्लम चाहिँ खोपमा देखिएको छ, यो चाहिँ हामी गर्दैछौँ। इमर्जेन्सी एक्ट छ, मानिसौँ इमर्जेन्सी एक्ट छ, आकस्मिकमा उपचार गर्न जाँदाखेरि नेपाल सरकारको 25 ठुला अस्पतालहरूमा पहिले सुरुमा पैसा चाहिन्न, पैसा कतिखेर चाहिन्छ भने उहाँका आफ्ना मान्छे आउनु पऱ्यो, तिर्न सक्ने हुनुहुन्छ भने पछि आएर तिरिदिनु पऱ्यो, होइन उहाँको कोही पनि आएन भने एकल कोही जान्छ भने त्यसलाई चाहिँ आकस्मिक सेवा फ्री दिनुपर्ने हुन्छ, त्यो चाहिँ उहाँहरूले रिप्लेसमेन्ट चाहिँ हामीसँग माग्न पाउनुहुन्छ, केन्द्र सरकारले त्यसको रिप्लेसमेन्ट चाहिँ पछि गर्छ। त्यही भएर आकस्मिक सेवा फ्री नै छ, अझै पनि हामीले यसलाई बुझाउन सकेका छैनौँ, तर हामी बुझाउने प्रोसेसमै छौँ हजुर। उयो कुरा भए सर्पको बिगबिगी छ मान्नेज्यू, सबैले आएर भेन्टिलेटर माग्छन् तर डाक्टर हुँदैन। अस्ति बर्दिवासको घटना एकदम ताजा घटना छ, बर्दिवासमा हाम्रो 50 अस्पताल छ जहाँ आइसियु छ भेन्टिलेटर छ, सिन्धुलीमा हाम्रो 50 अस्पताल छ जहाँ आइसियु छ भेन्टिलेटर छन् डाक्टर छन्। घटना भयो हजुरको विमानको छेउमा, त्यहाँ 2 बच्चालाई सर्पले टोक्यो, बच्चालाई सर्पले टोकेपछि मेडिकल्ली इट्स भेरी डिफिकल्ट, अब मानिसहरूलाई थाहा छैन बच्चामा टोकेपछि गाह्रो हुन्छ। उहाँहरूले यो 2 ठाउँमै लानलाई ढिलो गरिदिएको कारणले कता जाने भन्ने ढिलो भइसकेपछि बच्चा पुग्दाखेरि एक्सपायर भएको भन्ने आयो हजुर। अब समस्या कहाँ भयो भने त्यो ठाउँमा विमानमा हामीले आइसियु खोल्न सक्दैनौँ हजुर, मलाई भन्नुहुन्छ म सक्दिनँ, किनभने विमानमा आइसियु पुऱ्याउनलाई मैले एउटा एमडी डक्टर खोज्नुपर्ने हुन्छ, आइसियुमा त राखिदिएर के गर्ने। सर्पदशा केन्द्रहरू अहिले थुप्रै ठाउँमा खुलेका छन्, हामीले के भनेको छौँ भने तपाईँले कृपया नजिकैको जिल्ला अस्पताल अथवा ठुलो अस्पतालसँग समन्वय गर्नुहोस्, तपाईँलाई हामी भेन्टिलेटर दिन्छौँ। तर त्यो भेन्टिलेटर आयो भने चलाउने होइन हजुर, मेडिकल अफिसरले पनि चलाउने होइन, त्यहाँ त एमडी गरेको डाक्टरले चलाउनु पऱ्यो। त्यो कारणले हामीले यसरी चाहिँ हामीले के भनेको छौँ भने बरु एम्बुलेन्स सेवालाई सहजीकरण गरौँ, बाटो राम्रो होस्, 15 आधा घन्टामा यदि स्वास्थ्य चौकीमा पुग्न सकियो भने त मृत्यु हुँदैन थियो, त त्यो बाटो राम्रो गर्नलाई एम्बुलेन्सको सेवा सुविधा कसरी राम्रो गर्ने। त्यही भएर अहिले हामी ए र बी ग्रेडको एम्बुलेन्स र 102 लाने भनेर भनिरहेछौँ, प्रादेशिक समन्वय भइरहेछ, यसमा हजुरको एनपिसीसँग पनि हामीले कोअर्डिनेट गरेर अब केही महिनाभित्र हामी देशभरि नै 102 एम्बुलेन्स सेवा स्वास्थ्य मन्त्रालयकै धारणा लान्छौँ। कसले कसलाई सहयोग गर्ने भन्ने कुरा सेकेन्डरी हुन्छ, तर हामी स्वास्थ्य मन्त्रालयले पनि 102 पैसा दिएका छौँ, काठमाडौँ नगरपालिकाले पनि दिनुभएको छ, हेटौँडामा पनि हामीले 102 सुरु गरिसकेका छौँ। यसलाई कोअर्डिनेट गरेर हामी सेन्ट्रली ए र बी ग्रेडको एम्बुलेन्स चाहिँ 102 राख्छौँ हजुर। त्यो मैले त्यति राखेँ। नारायणी अस्पतालको मिलोमधोको प्रभु मानिसको कुरा आयो, हामी चिन्तित छौँ। तराईमा डायलिसिस सेवा अझै पनि विस्तार गर्न हामीले तराईको 8 जिल्लामा, मध्य प्रदेशको 8 जिल्लामा डायलिसिस चलाउनुहोस् भनेर भनेका छौँ, चाहिएको मेसिन हामी दिन्छौँ हजुर।
तर उहाँहरूले मलाई कमिटमेन्ट चाहिँ के गर्नुपऱ्यो भने मेसिन लगेर थन्किनु भएन, स्थानीय तहसँग समन्वय गरेर त्यसमा चाहिने नर्सिङ स्टाफ र त्यसमा चाहिने डाक्टरलाई एक्स्ट्रा तलब तलब पनि मैले मागेँ, तलब हामी केन्द्रबाटै दिन्छौँ, तर एक्स्ट्रा तलब त दिनुपऱ्यो नि, नभए डाक्टर बस्दैन। त्यही तलबमा काठमाडौँमा नि 48,000 तलब खाने अनि बझाङमा गएर पनि 48,000 खाने भयो त डाक्टर किन बझाङ जाने? त्यही भएर बझाङको स्थानीय तहले केही न केही दिनु पऱ्यो, प्रदेशले केही न केही हालिदिनु पऱ्यो। अहिले धेरै यसो प्रदेशमा यो सुरु भइसकेको छ, त्यसो हुँदाखेरि हामीले देख्यौँ एउटा एमडी गरेर डाक्टरले पाहाडमा गएर काम गर्दा 2-3 लाख रुपियाँ कमाउनु पनि भएको छ र राम्रोसँग बस्नु पनि भएको छ। मैले अरू उत्तर दिन खोजिनँ हजुर, ज्ञानवर्धन मान्यज्यूले खुसी व्यक्त गरिदिनु भयो, पेट स्क्यान र साइक्लोट्रोनलाई हामीले बारम्बार लागिरहेको, तर म अझै पनि मान्यज्यू के भन्छु भने हामीलाई खरिदमा नराखियोस् बरु, यो खरिद प्रक्रिया हामीलाई झन्झटिलो छ, कहिले पनि खरिद हुँदैन हजुर। यो वर्ष पनि मेरो 3 एमआरआई किन्नुपर्ने थियो, यो वर्ष पनि मेरो एमआरआई नआउने भयो, सरकारी अस्पतालले किन्न नसक्ने भयो हजुर। 5 व्यापारी हुन्छन् जसलाई पर्छ त्यो खुसी हुन्छ र नपर्ने 4 मुद्दा हाल्छन्, मैले सकिनँ हजुर। यो वर्ष मेरो 2 एमआरआई मेरो 360 करोड मेरो खेर गयो हजुर। त्यही भएर यो सरकारी अस्पतालमा इन्स्ट्रुमेन्ट किन्ने कुन चाहिँ तरिका हुन्छ त्यो तरिकाबारे सोधिदिनु पऱ्यो हामीलाई। अब कहाँनिर यसलाई चेन्ज गर्नुपर्छ मलाई थाहा छैन हजुर, होइन बेकारमा गाली खानुपर्ने अवस्था छ, होइन त्यो गाली खानुपर्ने अवस्थाबाट नि हामीलाई वञ्चित गरिदिनु पऱ्यो। राज्यले किन्ने भने राज्यले किनिदिनु पऱ्यो, तर सामान चाहिँ दिनुपर्ने हुन्छ, किनभने जहिले पनि एउटा सानो 10 करोडको सामान किन्दाखेरि पनि गाह्रो हुने, 50 करोडको सामान किन्दा पनि गाह्रो हुने। मलाई अझै पनि लाग्छ यो पेट स्क्यान र साइक्लोट्रोन यो वर्ष नै आउँदैन कि भन्ने मलाई डर छ, किनभने त्यो मैले मात्रै एकदमै गाह्रो हुन्छ। ताप्लेजुङको दरबन्दीको कुरा गर्नुभयो मान्यज्यूले, त्यसमा हामी चिन्तित छौँ, त्यो हेर्छौँ। जिल्ला समन्वय समितिको अध्यक्ष हुने कुरामा मेरो केही पनि अधिकार छैन हजुर, प्रदेशले बनाएको हो त्यो, त्यही भएर मैले यसमा केही पनि बोलिनँ। मलाई पनि लाग्दैन त्यो जिल्ला समन्वय समितिको अध्यक्षले त्यो मिटिङ सञ्चालन गर्न गाह्रो हुन्छ, त्यही भएर स्थानीय नगरपालिका वा सिडिओको अन्तर्गतमा राख्दैदेखि काम गर्न सजिलो हुन्थ्यो भन्ने मलाई लागेछ हजुर। बिर र टिउटिएरमा मान्यज्यूले भिड भयो भन्नुभयो, भिडबाट त खुसी लाग्यो हो, सरकारी अस्पतालमा मान्छेको विश्वास अझै पनि छ भन्ने, तर त्यसलाई अझै व्यवस्थित कसरी गर्न सकिन्छ भन्नेमा हामी लागेका छौँ। यति भन्दै यो नर्सिङ इन्स्टिट्युटको अझै पनि किचलो छ, चिकित्सा शिक्षा आयोगसँग बसेर हामीले धेरै छलफल गर्ने ट्राई गऱ्यौँ, तर यो 100 बेडको अस्पताल भएपछि सिटिभिटी प्रोग्राम र बिएन प्रोग्राम दुइटै राख्न पाउने कि नपाउने भन्ने नै ठुलो विवाद हो, जुन चाहिँ विवाद नहुनुपर्ने जस्तो लाग्छ। 100 बेडको अस्पताल सञ्चालन गरिसकेपछि उसले 42 डिग्री पनि चलाउनु पाउनु पऱ्यो, इन्टरमिडिएट डिग्री पनि चलाउनु पाउनु पऱ्यो, तर जेहेतु 42 डिग्री युनिभर्सिटीको अन्तर्गत हुने र इन्टरमिडिएट डिग्री सिटिभिएस अन्तर्गत हुने हुनाले सिटिभिटी अन्तर्गत हुने हुनाले काम गर्न अलिकति गाह्रो छ, यसलाई व्यवस्थित गर्नुपर्ने छ। यो प्रब्लम हुन्छ नै, यसले लामो समयदेखिबाट हाम्रो जुन शिक्षा नीति थियो अथवा नर्सिङ शिक्षामा सहजता हाम्रो जुन थियो त्यो गत वर्षदेखिबाट एकदमै गाह्रो भएको छ। नर्सिङमा हामीले 106 कलेजबाट जम्मा 27 कलेजमा मात्रै अहिले अध्यापन गराइरहेछौँ, यसले भोलिका दिनमा ठुलो चुनौती चाहिँ ल्याउँछ मैले यति राखेँ मान्नेछु। यति भन्दै फेरि पनि समितिलाई हार्दिक धन्यवाद दिँदै दुइटै सचिवको तर्फबाट र माननीय मन्त्रीको तर्फबाट यसरी बारम्बार बोलाइदिएर हजुरहरूले हामीलाई सुझावहरू दिनुभयो भने हामीलाई काम गर्ने बाटो अझै क्लियर हुँदै जान्छ र हाम्रो पनि अडचनहरूलाई तपाईँहरूले खोलिदिनुहुनेछ भन्ने आशा गर्दै पुनः समितिलाई हार्दिक धन्यवाद हजुर, नमस्कार। धन्यवाद सचिवज्यू। अरू केही बोल्न चाहन्छ? यसै गरी हामीले जानकारी प्राप्त गर्ने जमर्को गर्ने नै छौँ र अब अर्को सूचना प्रकाशित भएपछि पुनः समितिको बैठक बस्ने गरी आजको बैठक स्थगन गर्नुभएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।